हेलो एभ्रिवान। हामी अहिले लिनियर अल्जेब्रा स्टडी गर्न गइरहेको छौँ र लिनियर अल्जेब्राको यो एउटा एडभान्स्ड सिरिज स्टार्ट गर्नुभन्दा अगाडि हामीलाई केही प्रिरिक्विजिट्सहरू चाहिन्छ है। जस्तै लिनियर अल्जेब्राको जुन हामी यो टपिक्सहरू अब यो पछि स्टडी गर्न गइरहेका छौँ त्यो टपिकको लागि बुझ्नुपर्ने अथवा त्यो टपिकभन्दा अगाडि के कुराहरू चाहिँ बुझ्न जरुरी छ त्यसको म एउटा सरर बनाइदिन्छु, एउटा रोड म्याप जस्तो होइन। र यति टपिक बुझिसकेपछि तपाईँले यसपछिको भिडियोहरू बुझ्न सजिलो हुन्छ। त्यसैले यहाँनिर सबै कुराहरू इनडेप्थ तरिकाले नआउला है। तपाईँले त्यो कुराहरू हेर्नु होला र जहाँनिर बुझ्नु हुँदैन, जस्तै 11-12 को कुराहरू नै हो मेनली है। 11-12 को कुराहरू छ, अलिकति एक दुईवटा कुराहरू एडभान्स्ड कुराहरू छ। त्यस्तो एडभान्स टपिकहरूलाई मैले जति सक्दो एक्सप्लेन गर्ने कोसिस गर्छु। तर 11-12 को म्याथमा तपाईँहरू प्रोफिसियन्ट हुनुहुन्छ, तपाईँले मजाले बुझ्नु भएको छ भने यो टपिकहरू कभर गर्न त्यति गाह्रो हुँदैन है। तपाईँले डेरिभेटिभ इन्टिग्रेसनको कुराहरू चाहिन्छ, त्यसै गरी म्याट्रिक्सको एउटा सर्टेन फाउन्डेसनको कुराहरू चाहिन्छ, भेक्टरको होइन, अनि पोलिनोमियल इक्वेसन्सहरूको, त्यसै गरी भेक्टर को डिफ्रेन्सिएसन इन्टिग्रेसनको कुरा त म त्यो कुराहरू स्टडी गराइहाल्छु तपाईँलाई। तर प्रिरिक्विजिट्सहरू यहाँनिर म भन्छु र कहीँनिर बुझ्नु भएन अथवा अलिकति डेप्थमा बुझ्न मन छ भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल, लिनियर अल्जेब्राको प्रिरिक्विजिट्सहरू के कुराहरू चाहिन्छ यो टपिक स्टडी गर्नको लागि भन्ने कुराहरू। पहिलो छ हाम्रो सेट्सको टपिक छ है। सेट्सको टपिक आएको छ यहाँनिर। अब सेट भनेको के हो त? हाम्रो जुन सेट हामीले यहाँनिर स्टडी गर्न गइरहेछौँ, सेट भनेको एउटा अलिकति अर्कै एप्रोचमा जाउन कहिलेकाहीँ। सेट हाम्रो एकजना जर्ज क्यान्टोर भन्ने म्याथमेटिसियनले चाहिँ डेभलप गरेको कन्सेप्ट हो। सेटको मेन एउटा मोटो है, सेटको मेन मोटो भनेको के थियो भने टु बी युनिभर्सल ल्याङ्ग्वेज अफ म्याथ है। म्याथको एउटा युनिभर्सल ल्याङ्ग्वेज भएर काम गर्न पाऊँ भन्ने सेट थियो। अब तपाईँहरूले ग्यालिलियोको कुरा सुन्नुभएको छ, उहाँले के भन्नुहुन्छ भने फिजिक्सको ल्याङ्ग्वेज भनेको म्याथमेटिक्स हो है। अब यो सेट्सले चाहिँ के गर्न खोजियो त भन्दाखेरि म्याथमेटिक्सलाई पनि एज अ होल म्याथमेटिक्सलाई एउटा ग्रुपमा कसरी राख्न सकिन्छ, एउटा सेटमा कसरी राख्न सकिन्छ, अथवा एउटै फिल्डमा कसरी राख्न सकिन्छ भन्ने कुरा चाहिँ गरे हो यो सेटको कन्सेप्टले है। अब हामीलाई यो सेट एउटा फन्डामेन्टल कन्सेप्ट हो, धेरै ठाउँमा हामीले युटिलाइज गरिराख्नुपर्छ, त्यही भएर यसको बारेमा थोरै म पोइन्ट्सहरू तपाईँहरूलाई भनिदिन्छु। सेट भनेको सिम्पल तरिकाले हामीले बुझ्दा के भन्छौँ, कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट्स भनेर भन्छौँ है। सेट इज अ कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट्स, जेको पनि हुनसक्छ। जस्तै मैले एउटा सेट अफ इभन नम्बर बनाएँ भने बिट्विन 0 to, अथवा सेट अफ इभन नम्बर्स, सेट अफ इभन नम्बर लेस देन 10 बनायो भने के हुन्छ, यो सेटको भ्यालुजहरू 0, 2, 4, 6, 8 हुन जान्छ। यहाँ युज भएको जुन यो भ्यालुजहरू छ यिनीहरूलाई के भन्छौँ हामीले, इलिमेन्ट्सहरू भनेर भन्छौँ। यो सेटको इलिमेन्ट्सहरू हो। जेनरली सेट्सहरूलाई केले डिनोट गरिन्छ? सेट्स आर डिनोटेड बाई क्यापिटल लेटर। सेट्स आर डिनोटेड बाई क्यापिटल लेटर्स है। सिम्पल कुरा छ, हामीले पहिलेदेखि नै पढ्दै आएको कुराहरू हो। र तिनीहरूको इलिमेन्ट्सहरूलाई स्मल लेटर्स है। इलिमेन्ट्सहरू जुन सेटमा प्रेजेन्ट हुन्छन्, इलिमेन्ट्स आर डिनोटेड बाई के त, स्मल लेटर्स। ठिक छ, यिनीहरूको इलिमेन्ट्सहरूलाई स्मल लेटर्सले डिनोट गरिन्छ। सपोज हेरौँ, एउटा सेट ए छ, सेट ए भन्ने छ मसँग, एन्ड एक्स बिलोङ्स टु ए है, अथवा के भन्न सकिन्छ, एक्स इज द इलिमेन्ट अफ ए भनेर भन्न सकिन्छ। एक्स बिलोङ्स टु ए भन्न खोजेको के हो त हामीले यहाँ, एक्स बिलोङ्स टु ए भन्न खोजेको चाहिँ यक्स भन्ने इलिमेन्ट जुन छ त्यो एमा पर्छ, र त्यसलाई डिनोट गर्न हामी के लेख्छौँ, यहाँनिर यक्स अनि यो एप्साइलनको सिम्बल अनि ए। यो एक्स एप्साइलनको सिम्बल अनि एले के दिन्छ त यहाँनिर भन्दाखेरि यक्स चाहिँ एमा पर्छ है भन्ने कुरा यसले डिनोट गर्छ। ठिक छ, यति कुरा बुझियो होला। र यदि एक्स डज नट बिलोङ्स टु ए लेख्नु पर्ने छ हामी यक्स अनि एप्साइलनको सिम्बल ए लेख्छौँ अनि यसलाई यसरी क्रस गरिदिन्छौँ। यसले के दिन्छ त हामीलाई, यक्स चाहिँ एमा पर्दैन है भन्ने कुरा दिन्छ। ठिक छ, यसले के दिने रहेछ हामीलाई, एक्स डज नट
बिलोङ टु ए भन्न सकिन्छ। यति कुरा बुझ्यो? बुझ्यो। अब इलिमेन्ट नभएको सेटलाई नल सेट भनिन्छ, नल अर इम्टी सेट। ठिक छ, नल अर इम्टी सेट भनेको के हुन्छ? देयर आर नो इलिमेन्ट्स अथवा देयर इज नो इलिमेन्ट इन द सेट है। कुनै पनि इलिमेन्ट छैन भने त्यसलाई नल अथवा इम्टी सेट भनिन्छ। र यसलाई डिनोट गर्ने तरिका, नल अथवा इम्टी सेटलाई डिनोट गर्ने तरिका भने यसरी फाइलले डिनोट गरिन्छ अथवा यसरी ब्र्याकेट राखिन्छ तर त्यहाँभित्र केही पनि इलिमेन्ट राखिँदैन। ठिक छ। त्यसै गरी अर्को छ हामीसँग सिङ्गलटन सेट भनिन्छ। सिङ्गलटन सेट है, नल सेट भयो। सिङ्गलटन सेट अर युनिट सेट भनिन्छ। यसमा चाहिँ के हुन्छ? ओन्ली वान इलिमेन्ट इज प्रेजेन्ट। ओन्ली वान इलिमेन्ट इज प्रेजेन्ट। यदि त्यस्तो टाइपको सेट छ भने एउटा मात्रै इलिमेन्ट भएको सेटलाई सिङ्गलटन सेट भनिन्छ। त्यसै गरी अर्को छ फाइनाइट सेट, फाइनाइट सेट, अनि अर्को छ इन्फाइनाइट सेट। ठिक छ, फाइनाइट सेट र इन्फाइनाइट सेट भनेर छ। फाइनाइट सेट भनेको हैज फाइनाइट नम्बर अफ इलिमेन्ट्स, फाइनाइट नम्बर अफ इलिमेन्ट्स। त्यसै गरी इन्फाइनाइट सेट भनेको हैज इन्फाइनाइट नम्बर अफ इलिमेन्ट्स। ठिक छ, फाइनाइट सेटमा फाइनाइट नम्बर अफ इलिमेन्ट्स हुन्छ र इन्फाइनाइट सेटमा इन्फाइनाइट नम्बर अफ इलिमेन्ट्सहरू हुने गर्छ। अब फाइनाइट भनेको गन्न सकिने, इन्फाइनाइट भनेको गन्न नसकिने है। एक तरिकाको डिफिनेसनमा फाइनाइट इन्फाइनाइटको पनि आफ्नै प्रकारको डिफिनेसनहरू छ। हामीले कुन एप्रोच युज गर्छौँ त्यो एप्रोच अनुसार विभिन्न खालको डिफिनेसन छ है। तर हामीले यहाँनिर बुझौँ कि गन्न सकिनेलाई फाइनाइट र गन्न नसकिनेलाई के भन्न सकिन्छ? इन्फाइनाइट। फाइनाइट भनेको गन्न सकिने, इन्फाइनाइट भनेको गन्न नसकिने। ठिक छ, यति कुरा पनि हामीले बुझ्यौँ। र अर्को छ एउटा हाम्रो युनिभर्सल सेट। युनिभर्सल सेट भनेर छ। युनिभर्सल सेट भनेको चाहिँ कस्तो हो भन्दा a set which contains all elements of sets under consideration लेखौँ न, of sets under consideration। ठिक छ, एउटा कुनै पार्टिकुलर कन्डिसन हुन सक्छ। जस्तै यो n भनेको के हो त? नेचुरल नम्बरको सेट हो। ठिक छ, n भनेको नेचुरल नम्बरको सेट हो। त्यसै गरी अर्को के हुन सक्छ? यसरी z, यो z ले के दिन्छ त? इन्टेजरहरूको सेट दिन्छ। अब यदि यो नेचुरल नम्बर यसलाई भन्ने हो भने सपोज यो नेचुरल नम्बरको सेट भयो है। त्यसै गरी यो हाम्रो इन्टेजरको सेट भयो। ठिक छ, नेचुरल नम्बर इन्टेजरको सेट भयो भने यो इन्टेजर भनेको चाहिँ युनिभर्सल सेट जस्तो भयो क्या। किनभने इन्टेजरभित्र के पर्यो त? नेचुरल नम्बर पनि पर्यो होइन। त्यही भएर नेचुरल नम्बरभित्र इन्टेजर पर्दैन, इन्टेजरको भित्र नेचुरल नम्बर पर्छ। त्यही भएर इन्टेजरलाई एउटा पार्टिकुलर कन्डिसनमा के भन्न सकिन्छ? युनिभर्सल सेट भनेर भन्न सकिन्छ। तपाईँहरूले सानो क्लासेसहरूमा 4 क्लासमा पनि सायद यसको बारे चाहिँ स्टडी गर्नुभएको छ होला है। 4 क्लासेसहरूमा स्टडी गर्नुभएको छ। ल ठिक छ। त्यसपछि अर्को कुरा हामी स्टडी गरौँ यहाँ। अब थोरै है बुझिराख्नु भएको छ, सिम्पल कुराहरू नै छ। अब सपोज मसँग एउटा सेट ए छ है। सपोज गरौँ मैले यहाँनिर एउटा सेट बनाएँ यसरी। यहाँभित्र इलिमेन्ट्सहरू छ मसँग 1 2 3 4 5 भनेर छ। त्यसै गरी अर्को एउटा सेट बनाएँ, के छ त यहाँनिर 2 3 4 5 1 6 8 9 10 भनेर छ होइन। यति एउटा इलिमेन्ट्स छ। यसलाई मैले सेट ए भनेर नाम दिएँ, यसलाई मैले सेट बी भनेर नाम दिएँ। अब एमा भएको इलिमेन्ट्सहरू त बीमा छन्, तर बीमा भएको सबै इलिमेन्ट्सहरू एमा छन् छैनन् नि। अब हामी यहाँ के भन्छौँ? ए इज सबसेट अफ बी भनेर भन्छौँ। यहाँनिर हामीले जुन सिम्बल युज गऱ्यौँ यसले के बुझाउँछ?
सबसेट भनेर बुझाउँछ। ठिक छ, ए इज सबसेट अफ बी भनेर बुझिन्छ। ठिक छ कुरा, यो भयो। त्यसै गरी सपोज गरौँ मैले अर्को एउटा सेट बनाएँ यहाँनिर। ठिक छ, अर्को एउटा सेट बनाएँ, यसलाई नाम दिउँ सेट सी। सेट सीको इलिमेन्ट्सहरू 1 2 3 4 5 भनेर छ भने हामीले के भयो त, ए र सीमा भएको सेम इलिमेन्ट्सहरू छ। हेर्नुहोस् त, एमा जुन जुन इलिमेन्ट छन् सीमा पनि त्यही इलिमेन्ट्सहरू छन्। ठिक छ, भनेपछि यिनीहरूलाई इक्वल सेट्स भनेर भनिन्छ। ठिक छ, र हामीले के लेख्न सक्छौँ, ए इज इक्वल्स टु सी भनेर लेख्न सकिन्छ। यो हाम्रो इक्वल सेट्सलाई डिनोट गर्ने तरिका भयो है। इक्वल सेट्सलाई यसरी डिनोट गर्न सकिन्छ। ल, ए इक्वल्स टु सी इक्वल सेटहरू भयो। अब ओभरल्यापिङ सेट भनेको के हुन्छ, कुनै दुईवटा सेटहरू बिच यदि कमन इलिमेन्ट्सहरू छन् भने इन्टरसेक्सन भन्न सकिन्छ। यदि कमन इलिमेन्ट्स छैनन् भने तिनीहरूलाई हामी के भन्छौँ, डिसजोइन्ट सेटहरू भनेर भन्छौँ। ठिक छ, यति कुराहरू बुझियो। त्यसपछि यहाँनिर हामीले के छ, युनियन भनेको, युनियनको डिफिनेसन हेरौँ। अब सपोज ए युनियन बी भन्नुको मतलब के हुन जान्छ, ए युनियन बी भनेको चाहिँ युले युनियन बुझाउँछ। अब हामी सेट बिल्डर नोटेसनले नै एक्स सच द्याट एक्स बिलोङ्स टु ए अर एक्स बिलोङ्स टु बी, यसले हामीले के को डिफिनेसन दिन्छ, युनियनको डिफिनेसन दिन्छ। यसले के भनिरहेछ भन्दाखेरि ए युनियन बी भनेको एउटा यस्तो नयाँ सेट हो जुन सेट चाहिँ कि त त्यो इलिमेन्ट एमा पर्नु पर्यो कि बीको इलिमेन्ट, अथवा ए र बीको सबै युनिक इलिमेन्ट्सहरू चाहिँ एउटा सेटमा राख्नु। यदि तिनीहरू बिच इन्टरसेक्सन हुन्छ भने त्यो पनि एउटा राख्नु पर्यो हैन, र यिनीहरूको सबै इलिमेन्ट्सहरू एमा पर्ने अथवा बीमा पर्ने इलिमेन्ट्सहरू राख्नु पर्यो। यसको एउटा सिम्पल इक्जाम्पल दिउँ, जस्तै ए इक्वल्स टु 1 2 3 छ र बी इक्वल्स टु के छ 2 5 7 भनेर छ। अब ए युनियन बी भनेको के हुन्छ, एमा पर्ने इलिमेन्ट्सहरू अर बीमा पर्ने भनेपछि मैले सपोज 1 2 3 लेखेँ। अब मैले अर्को सेट बी हेरेँ अर बीमा पर्ने भनेपछि 2 हेरेँ, 2 त पहिले नै लेखिसकेँ नि मैले, 2 त एमा परिसक्यो, त्यो लेख्नु परेन। 5 पर्छ त एमा पर्दैन भनेपछि ए युनियन बीमा त एमा पर्ने अथवा बीमा पर्ने कुनै एउटामा पर्ने लेख्नु पर्यो भनेपछि 5 यहाँ लेखिन्छ, त्यसपछि 7 लेखिन्छ यसरी हैन। ए अर बी भनेपछि कि एमा पर्ने अर बीमा पर्ने, ए युनियन बीको डेफिनेसन भयो। त्यसै गरी इन्टरसेक्सनलाई डिफाइन गर्नु पर्यो भने कसरी गर्न सकिन्छ, यो हाम्रो के को डेफिनेसन भयो त, युनियनको गर्ने तरिका भयो है। युनियनलाई यसरी गरिन्छ। इन्टरसेक्सन गर्नु पर्यो भने सपोज इन्टरसेक्सनको लागि ए इन्टरसेक्सन बी ठ्याक्कै उल्टो यु हुन्छ। के हुन्छ त यसको डेफिनेसन, एक्स सच द्याट एक्स बिलोङ्स टु ए एन्ड एक्स बिलोङ्स टु बी। यो डेफिनेसनले के भनिरहेछ भने हाम्रो यक्स चाहिँ एमा पनि पर्नु पर्यो अनि बीमा पनि पर्नु पर्यो, एउटामा मात्रै परेर भएन, दुईटैमा पर्नु पर्यो। जस्तै ए इक्वल्स टु 1 2 3 छ र बी इक्वल्स टु के छ 2 5 7 नै छ। अब ए इन्टरसेक्सन बी भनेको यस्तो नयाँ सेट हो जुन चाहिँ एमा पनि पर्छ बीमा पर्ने दुईटैमा पर्ने इलिमेन्ट्सहरू लिनु पर्यो, कमन इलिमेन्ट्सहरू। कुन छ त कमन इलिमेन्ट 2 छ भनेपछि ए इन्टरसेक्सन बी भनेको कति हुन्छ, 2 हुन जान्छ। ठिक छ, यसरी हामीले ए इन्टरसेक्सन बी को पनि डेफिनेसन लेख्यौँ है। बुझ्नुभयो होला कुरा। अर्को आउँछ हाम्रो डिफरेन्स अफ टु सेट्स। ठिक छ, डिफरेन्स अफ टु सेट्स, डिफरेन्स अफ टु सेट्स भनेपछि कसरी गरिन्छ, ए माइनस बी है। ए माइनस बी भन्दा नि ए डिफरेन्स बी भनेर भन्छौँ यसलाई। ए डिफरेन्स बी गऱ्यौँ भने के हुन्छ, यक्स सच द्याट एक्स बिलोङ्स टु ए हुन्छ एन्ड यक्स डज नट बिलोङ्स टु बी हुन्छ। कुरा बुझ्नुभयो, एमा मात्रै पर्ने इलिमेन्ट्सहरू जुन बीमा पर्दैन। अनि यदि मैले बी माइनस ए गर्नु पर्यो भने के हुन्छ, यक्स सच द्याट यक्स बिलोङ्स टु बी एन्ड यक्स डज नट बिलोङ्स टु ए, यो कुरा हुन्छ। जस्तै ए को इलिमेन्ट्सहरू 1 2 3 छन् र बी को इलिमेन्ट्सहरू कति छन्, 3 4 5 भनेर छन् है। अब मैले ए डिफरेन्स बी गरेँ भने 1 त एमा मात्रै पर्छ बीमा पर्दैन, 1 लेख्न पाइयो। 2 त एमा मात्रै पर्छ बीमा पर्दैन, 2 लेख्न पाइयो। तर 3 भन्ने कुरा बीमा पनि पर्छ, त्यो लेख्न पाइएन। भनेपछि ए डिफरेन्स बी भनेको 1, 2 हुन्छ।
त्यसै गरी बी डिफरेन्स ए भनेको बीमा मात्रै पर्ने एमा नपर्ने। अब 3 हेऱ्यौँ, 3 त बीमा पनि पर्छ एमा पनि पर्छ, 3 लेख्ने कुरा आएन, 4 लेख्न पाइयो। त्यसै गरी 5 लेख्ने कुरा आयो भनेपछि ए माइनस बी र बी माइनस ए, यही नै हाम्रो के भयो त डिफरेन्सको कुराहरू भयो। ठिक छ, यो कुराहरू हुन जान्छ। अब कम्प्लिमेन्ट त तपाईँलाई थाहा छँदैछ, कम्प्लिमेन्ट अफ सेट भनेको युनिभर्सल सेट माइनस जुन सेटको कम्प्लिमेन्ट हामी गर्न खोजिरहेछौँ त्यो सेट बाहेक अरूमा पर्ने। जस्तै ए कम्प्लिमेन्ट भनेको कसरी डिफाइन गर्न सक्छौँ हामीले भन्दा एक्स सच द्याट एक्स बिलोङ्स टु युनिभर्सल सेट एन्ड एक्स डज नट बिलोङ्स टु ए, यस्तो खालको इलिमेन्ट्सहरू लिनु पर्यो। ठिक छ, जस्तै यसको सिम्पल तरिकाले एक्सप्लेनेसन गर्न सकिन्छ। यहाँनिर मैले लिएँ, यहाँनिर एउटा ए भन्ने सेट लिएँ है, यो मेरो के भयो ए भन्ने सेट भयो। अब यसले के गर्न खोजिरहेछ भने यहाँनिर यसरी यहाँको इलिमेन्ट्सहरू लिने कोसिस गरिरहेछ कि ए भन्दा ठ्याक्कै बाहिरको इलिमेन्ट्सहरू जुन हामी लिन्छौँ त्यो नै हाम्रो के हुन जान्छ, ए कम्प्लिमेन्ट हुन जान्छ है त। सिम्पल कुराहरू छ। अब के इम्पोर्टेन्ट लजहरू छ, यो कुराहरू तपाईँहरूले पहिले पढ्नु भएको छ भने यो तपाईँले स्किप गर्दा हुन्छ, तर यहाँनिर कुनै यस्तो यस्तो पोइन्ट्सहरू पनि आउँछ जुन कुराहरू तपाईँले थोरै प्रब्लम गरेको हुनसक्छ है, त्यही भएर रिभ्यू गर्दाखेरि फाइदा हुन्छ। नभए फर्स्ट च्याप्टरलाई यदि तपाईँहरूले बुझ्नुहुन्छ नि स्किप गर्दा पनि हुन्छ। मैले ठ्याक्कै के पढाउँदैछु भन्ने कुराहरू यहाँनिर हेर्न सक्नुहुन्छ है। जस्तै अब यहाँनिर सेट्स पढ्यो, त्यसपछि रिलेसन्स एन्ड म्यापिङ्सको बारे हामी स्टडी गर्छौँ, त्यसपछि ग्रुप, रिङ अनि फिल्डको बारे स्टडी गर्छौँ, जुन अलिकति भिन्नै हुनसक्छ तपाईँहरूको लागि। रिङ्स र फिल्ड्सको कुरा अलिकति भिन्नै हुनसक्छ, ग्रुप्सको कुराहरू अलिकति हामी सर्फेसली स्क्रैच गर्छौँ तर अलिक डिफ्रेन्टली पनि स्टडी गर्छौँ। त्यसपछि भेक्टर एनालाइसिसको कुराहरू आउन सक्छ, भेक्टरको टपिक्सहरू ब्रसअप गर्छौँ हामी हैन, अनि रिजोल्युसनको कुराहरू आउँछ है, र भेक्टरलाई पनि हामी अलिकति नयाँ ढङ्गले हेर्न सकिन्छ कि भन्ने पनि कन्सेप्टहरू यहाँनिर डिभाइस गरिन्छ है। त्यही भएर हेर्दाखेरि ठिक हुन्छ, तर तपाईँलाई लाग्छ मैले भनेको टपिक्सहरू तपाईँहरूलाई पहिलेदेखि नै आउँछ भने प्रिरिक्विजिट्सहरू हो, स्किप गर्दा हुन्छ, केही फरक चाहिँ पर्दैन है त। ल अब हाम्रो के छ यहाँनिर सम इम्पोर्टेन्ट फर्मुलाज हामीले लेख्छौँ, तपाईँहरूले यो युज गर्नुपर्ने हुनसक्छ। सम इम्पोर्टेन्ट लज अफ सेट अल्जेब्रा है त, अल्जेब्रा। अब के इम्पोर्टेन्ट लजहरू छ होला, तपाईँले आफ्नो 12 क्लासको किताब पल्टाउनु भयो भने यो कुराहरू देख्न सक्नुहुन्छ। इम्पोर्टेन्ट लजहरू भनेको यहाँनिर हाम्रो पहिलो छ हाम्रो आइडेम्पोटेन्ट ल भनेर छ, आइडेम्पोटेन्ट ल। आइडेम्पोटेन्ट लले के भन्छ, यदि मैले ए र ए को युनियन गरेँ भने मैले ए नै पाउँछु, 2 मा ए र ए को इन्टरसेक्सन गरेँ भने पनि ए नै पाउँछु। तपाईँले यसको प्रुफहरू ट्राई गर्नु होला है। हामीले जुन यहाँनिर स्टार्ट गर्न खोजिरहेछौँ त्यो स्टार्ट गर्नुभन्दा अगाडि यसको प्रुफहरू गर्नुभयो भने जे होस् राम्रो हुन्छ है। एउटा प्रुफको इम्पोर्टेन्ट तपाईँले बेस बनाउनुपर्छ। मैले सेट पढाउनुको मतलब सबै ठाउँमा मैले सेट युज गर्छु भन्ने होइन, तर तपाईँको एउटा फाउन्डेसन, प्रुफको लागि फाउन्डेसन, यहाँनिर हामीले धेरै कुराहरू प्रुफ गर्नुपर्ने हुन्छ। ठिक छ, हामी त्यसको कसरी भिजुअलाइज गर्ने, त्यसको प्रब्लम्सहरू कसरी सल्भ गर्ने भन्ने कुराहरू पनि हेर्छौँ, तर पनि के छ त प्रब्लम, यसको फाउन्डेसन एउटा हुन्छ नि, जस्तै एकातिरबाट अर्कोतिर युज हुने जस्तो क्या, तपाईँको लजिकहरूको कुराहरू यहाँनिर युज हुन्छ। त्यसै गरी अर्को के छ हाम्रो आइडेन्टिटी ल भनेर छ, आइडेन्टिटी ल। आइडेन्टिटी लले के दिन्छ, ए युनियन हामीले नल सेट गऱ्यौँ, नल सेटसँग युनियन गऱ्यौँ भने ए नै पाउँछौँ। त्यसै गरी ए इन्टरसेक्सन नल सेट गऱ्यौँ भने नल पाउँछौँ। यो तपाईँहरूले बुझ्नुहोस्, यो पनि एउटा ग्रुपको प्रपर्टी बन्न सक्छ है। त्यसरी कन्सेप्ट लाउने, ए युनियन गर्दाखेरि त एउटा एडिसनमा हुन्छ नि हाम्रो यहाँनिर हामीले। त्यसपछि थर्डमा के छ भने ए युनियन अनि हाम्रो युनिभर्सल सेट है त। ए युनियन युनिभर्सल सेटले हामीले के दिन्छ, युनिभर्सल सेट दिन्छ। यहाँनिर तपाईँहरूले गर्न सक्ने अर्को रमाइलो काम भनेको मैले अघि नै भनिहालेँ ग्रुप थ्योरीको कुराहरू। के मैले सेटमा ग्रुप थ्योरी युटिलाइज गर्न सक्छु होला भन्ने कुराहरू, जसले ग्रुप थ्योरी स्टडी गर्नुभएको छ एकैछिनमा हामी ग्रुप थ्योरीको थोरै ब्रसअप पनि गरिहाल्छौँ, त्यहाँनिर तपाईँहरूले यसको बारेमा बुझ्न सक्नुहुन्छ है। अर्को के छ भने ए इन्टरसेक्सन अनि युनियन गरियो भने हामीले के पाउँछौँ, सेट ए नै पाउँछौँ है। यो नियमहरू त्यति गाह्रो छैन, तपाईँहरूले सिम्पल एउटा सेटको भ्यालुजहरू लिने, सेटको भ्यालुजहरू लिएर सिम्पल तरिकाले प्रुभ गर्न सकिहाल्नुहुन्छ। नेक्स्ट के छ हाम्रो कम्युटेटिभ ल भनेर छ,
कम्युटेटिभ ल भनेर छ। कम्युटेटिभ लमा पहिलो ल भनेको के हो, ए युनियन बी इक्वल्स टु बी युनियन ए भनेर छ। दोस्रोमा के छ, ए इन्टरसेक्सन बी भनेको बी इन्टरसेक्सन ए है। अब यसले एउटा एबिलियन ग्रुप पनि पो बनाउन सक्छ कि है, त्यो कुरा पनि चेक गर्न सकिन्छ। नेक्स्टमा के छ हाम्रो कम्प्लिमेन्ट लज भनेर छ, कम्प्लिमेन्ट लज। अब कम्प्लिमेन्ट लजमा के छ भन्दा ए युनियन ए को कम्प्लिमेन्ट भनेको यसले यु दिन्छ अथवा युनिभर्सल सेट दिन्छ। एमा मात्रै पर्ने इलिमेन्ट्सहरू र एमा नपर्ने इलिमेन्ट्सहरूको युनियनले के दिन्छ त टोटल सेट दिने हो नि त हैन। जस्तै कसरी बुझ्न सकिन्छ भन्दाखेरि यसलाई जस्तै म भित्र के छ त, म भित्र बडी पार्ट्सहरूको जस्तै इन्टरनल ओर्गान्सहरू छ हैन, लिभर छ, किडनी छ, मुटु छ, कलेजा छ आदि इत्यादि छ। अब त्यो भन्दा बाहिर के छ, स्किनहरू देखिन्छ, कपालहरू देखिन्छ, त्यसको कम्प्लिमेन्ट जस्तो भयो नि। त्यो दुईटाले के गर्छ त एउटा युनिभर्सल सेट ह्युमन जस्तो बनाउने भयो त्यहाँनेरि हैन। ह्युमन भनेको एउटा युनिभर्सल सेट भयो। अब बाहिरको पत्रको कुरा गर्ने नि, स्किन हुन्छ, नेल्सहरू हुन्छ हैन, हेयर हुन्छ, आइज हुन्छ, हो यस्तो कुरा हुन्छ। भित्र के हुन्छ, ह्युमनको बडी पार्ट्सहरू हुन्छ, त्यसले टोटालिटीमा एउटा युनिभर्सल सेट ह्युमन जस्तो दिने हो भन्न बुझ्न सकिन्छ। दोस्रो भनेको के छ त यहाँ हाम्रो, यदि हामीले ए को कम्प्लिमेन्ट गऱ्यौँ त्यसपछि पनि फेरि ए कै कम्प्लिमेन्ट गऱ्यौँ भने यसले हामीलाई ए नै दिन्छ भनेर भन्न खोजे हो। यसलाई यसरी बुझ्न सकिन्छ, जस्तै मेरो भित्र के छ बडी पार्ट्सहरू छ। अहिलेकै इक्जाम्पल लिउँ, मेरो भित्र के छ सपोज मुटु छ, मुटुको बाहिर के छ त स्किन छ अरे। फेरि अब स्किनको कम्प्लिमेन्ट गर्नु भनेको त म भित्र छिर्नु हो नि त भन्छ, फेरि मुटुमै पुग्यो हामी, हो यसरी बुझ्न सकिन्छ यसलाई। जस कम्प्लिमेन्ट भनेको बाहिर गयो, फेरि बाहिरको कम्प्लिमेन्ट भनेको त भित्र त हो नि हैन। इनको कम्प्लिमेन्ट आउट भयो, फेरि आउटको कम्प्लिमेन्ट भनेको त इन हो यसरी बुझ्न सकिन्छ यसलाई। थर्डमा के छ हाम्रो, सपोज ए इन्टरसेक्सन ए को कम्प्लिमेन्ट, त्यो के आउँछ त भ्यालु 5 आउँछ अथवा नल सेट आउँछ हैन। बाहिरको र भित्रको इन र आउटको इन्टरसेक्सन भनेको त त्यहाँनेरि केही पनि मिल्दैन हैन। इन र आउटको इन्टरसेक्सन गर्ने नि केही मिल्छ, मिल्दैन नि, त्यसैले त नल सेट भयो। फोर्थमा के छ हाम्रो, यदि हामीले नल सेटको कम्प्लिमेन्ट गऱ्यौँ भने यसले मलाई युनिभर्सल सेट दिन्छ। भन्न खोजेको केही पनि कुरा छैन, केही पनि कुरा छैनको उल्टो के हुन्छ त सबै कुरा छ हैन। केही पनि छैन र त्यसको उल्टो के हुन जान्छ, सबै कुरा छ है। यो कम्प्लिमेन्ट लजहरू भयो। मैले जस्ट तपाईँलाई एउटा थ्योरिटिकल डिस्क्रिप्सन दिइरहेको छु, तपाईँले यसको केही इलिमेन्ट्सहरू लिएर ट्राई गर्न सक्नुहुन्छ। नेक्स्ट के छ, एसोसिएटिभ लजहरू छ। एसोसिएटिभ लज, एसोसिएटिभ लजमा के भनिन्छ भने सपोज सुरुमा मैले ए र बी को युनियन गरेँ, त्यसपछि मैले सीसँग त्यसलाई युनियन गरेँ भने त्यो इक्वल्स टु के हुन्छ, सुरुमा मैले बी र सी को युनियन गरेँ र त्योसँग चाहिँ मैले ए को युनियन गरेँ है, हो त्यो दुईटा इक्वल हुन्छ। यसलाई एसोसिएटिभ लको एउटा युनियनको एसोसिएटिभ ल भन्न सकिन्छ। त्यसै गरी सुरुमा मैले ए र बी को इन्टरसेक्सन गरेँ, त्यसपछि ए इन्टरसेक्सन बीलाई मैले सीसँग इन्टरसेक्सन गर्नु र बी इन्टरसेक्सन सी गरेँ मैले सुरुमा, त्यसपछि एसँग इन्टरसेक्सन गरेँ त्यसलाई, यो के हुन्छ त एसोसिएटिभ ल हुन जान्छ। नेक्स्ट के छ हाम्रो डिस्ट्रिब्युटिभ लजहरू भनेर छ, डिस्ट्रिब्युटिभ लज। अब डिस्ट्रिब्युटिभ लजले के भन्छ भने सपोज यहाँनिर मैले के गरेको छु, ए युनियन बी इन्टरसेक्सन सी भनेको के हुन्छ, ए युनियन बी इन्टरसेक्सन ए युनियन सी हुन जान्छ है। त्यसै गरी दोस्रोमा के हुन जान्छ, ल म तपाईँलाई सानो एउटा इक्जाम्पलले म बुझाइदिइहाल्छु। ए इन्टरसेक्सन बी युनियन सी इक्वल्स टु, म पनि धेरै कन्फ्युज हुने एउटा स्पट थियो पहिले यो है, डिस्ट्रिब्युटिभ ल कसरी हुन्छ होला भन्ने एउटा कन्फ्युजन चाहिँ हुन्थ्यो। ए इन्टरसेक्सन बी युनियन ए इन्टरसेक्सन सी भयो। यसलाई यसरी बुझ्न सकिन्छ, सपोज युनियनको साटो तपाईँले एडिसन राखिदिनुहोस् र इन्टरसेक्सनको साटो तपाईँ मल्टिप्लिकेसन राखिदिनु भने के हुन्छ, ए प्लस बी टाइम्स सी हुन्छ हैन, ए प्लस बी टाइम्स सी हुन्छ। अब यो भनेको त ए प्लस बी सी उल्टो लिएछ है, यसलाई चाहिँ इन मल्टिप्लिकेसन लिउँ, यसलाई एडिसन लिउँ है, यसरी लियो भने चाहिँ अब चाहिँ मजा आउँछ। ए युनियन
युनियनमा प्लस यतापट्टि मल्टिप्लिकेसन ए प्लस बी टाइम्स सी, फेरि उल्टै भयो होइन। यहाँनिर हामीले मल्टिप्लिकेसनै लिनुपर्छ, यहाँ एडिसन लिनुपर्छ भनेपछि ए टाइम्स बी प्लस सी भनेको के हुन जान्छ, ए टाइम्स बी प्लस ए टाइम्स सी हुन्छ। यसरी बुझ्न सकिन्छ क्या हामीले होइन। यहाँनिर के हुन गयो त, ए टाइम्स बी प्लस सी भनेको के भयो, ए टाइम्स बी प्लस ए टाइम्स सी। अब जुन जुन सिम्बल छ त्यसको साटो हटाइदिने, यो मल्टिप्लिकेसनको साटो युनियन राख्ने, प्लसको साटो इन्टरसेक्सन राख्ने, माथिको त आयो। तल पनि यस्तै खालको नियम हो होइन। जस्ट एब्स्ट्र्याक्ट सिम्बल्सहरू जुन छ हामीले यहाँ युज गरेको। अब मल्टिप्लिकेसन, डिभिजन, एडिसन, सब्ट्र्याक्सन भनेको हामीले जहिले युज गर्दै आएको सिम्बल्सहरू हो, त्यही भएर त्यो बुझ्न सजिलो हुन्छ। तर यो युनियन, इन्टरसेक्सन भनेको भर्खर हामीले स्टडी गर्दै आएको अलिकति एब्स्ट्र्याक्ट सिम्बल्सहरू छ। यो एब्स्ट्र्याक्ट सिम्बल्सहरूको कारण थोरै प्रब्लम हुनसक्छ, तर त्यसरी नै तपाईँले बुझ्न सक्नुहुन्छ जसरी एडिसन र मल्टिप्लिकेसनमा तपाईँले काम गर्नुहुन्छ है। ल, यति कुरा बुझिसकेपछि हामीले सेट्सको बारेमा सक्यौँ। अब आउँछ पालो रिलेसन्स एन्ड म्यापिङ्सको। रिलेसन्स एन्ड म्यापिङ्स एकदमै सिम्पल कुरा छ, फङ्सन्ससँग रिलेटेड कुराहरू हो। मजा आउँछ है, पढ्न पनि मजा आउँछ। रिलेसन मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्ने टपिक पनि हो। रिलेसन्स एन्ड म्यापिङ्समा सिधै डाइरेक्टली यो के हो भनेर भन्नुभन्दा पनि केही यसलाई बुझ्नको लागि फाउन्डेसनल टपिक्सहरू छ, त्यो फाउन्डेसनल टपिक्सहरू बुझेर काम गरौँ है त। पहिलो छ हाम्रो कार्टेसियन प्रोडक्ट भनेर छ। कार्टेसियन प्रोडक्ट भनेर छ। के हो त कार्टेसियन प्रोडक्ट भनेको? अब माथिको सेट्सको हामीलाई कुराहरू चाहिन्छ। सपोज गरौँ ए एन्ड बी भनेको हाम्रो टु नन एम्प्टी सेट्सहरू छ है। नन एम्प्टी भने चाहिँ केही न केही इलिमेन्ट्सहरू प्रेजेन्ट छ। यो दुईवटा सपोज गरौँ अहिलेको लागि होइन। सबसे सिम्पल डिफिनेसन हामीले क्रिएट गर्नुपर्ने छ, यसलाई सपोज गरौँ। अब अर्डर्ड पेयर भनेको तपाईँहरूलाई थाहा छ, त्यो चाहिँ एकदम सिम्पल कुरा। अर्डर्ड पेयर भनेपछि, पेयर भनिसकेपछि के हुनु पर्यो, दुईवटा इलिमेन्ट्सहरू हुनु पर्यो है। अर्डर्ड पेयरमा दुईवटा इलिमेन्ट्स, पेयर भनिसकेपछि दुईवटा इलिमेन्ट, अर्डर्ड भनिसकेपछि त्यसले एउटा सर्ट एन्ड अर्डर फलो गर्नुपर्छ होइन। त्यसले एउटा सर्ट एन्ड अर्डर फलो नगरिकन त्यो अर्डर पेयर हुन सक्दैन होइन। यसलाई कसरी लेख्न सक्छौँ, यसरी स्मल ब्र्याकेटमा ए कमा बी लेख्छौँ, ठिक छ। अर्डर्ड पेयर, दुईवटा इलिमेन्ट्स पनि भयो। अब अर्डर भन्ने कुरा कसरी आउँछ त भन्दा, सपोज मैले बी कमा ए लेखेँ भने त इधरको अर्डर चेन्ज भयो, ए कमा बी भयो, यता बी कमा ए छ, अर्डर चेन्ज भयो नि। सपोज ए र बीको भ्यालु इक्वल छैन भने अर्डर चेन्ज भयो भनेपछि यिनीहरू डिफ्रेन्ट अर्डर पेयर भयो, ठिक छ। कुरा बुझियो। अर्डर पेयरले के दिन्छ भने एउटा सर्ट एन्ड अर्डरमा मैले इलिमेन्ट्सहरू राखेको छु भन्ने कुरा दिन्छ। र यदि ए कमा बी छ भने यो चाहिँ बी कमा एसँग इक्वल हुँदैन, किनभने यिनीहरूको अर्डर डिफ्रेन्ट छ है। सुरुमा ए आउँछ यतापट्टि अनि बी आउँछ, यतापट्टि सुरुमा बी आउँछ उतापट्टि ए आउँछ, यसले त काम दिएन होइन। हो, यस्तो कुराहरू बुझ्नु जरुरी छ। अब ए र बी कति बेला इक्वल हुनसक्छ त, ए कमा बी इक्वल्स टु, यदि मलाई चाहियो ए कमा बी इक्वल्स टु बी कमा ए हुन चाहिएको छ भने ए इक्वल्स टु बी, यो कन्डिसनमा मात्रै के हुन जान्छ, अर्डर पेयरहरू इक्वल हुन जान्छ। ल ठिक छ, कार्टेसियन प्रोडक्टमै फर्क्यौँ। सपोज ए र बी भनेको मेरो दुईवटा नन इम्प्टी सेट्सहरू छ र अब सेट अफ अल अर्डर पेयर्स, ठिक छ। यहाँबाट बन्ने सेट अफ अल अर्डर पेयर्स, सेट अफ अल अर्डर्ड पेयर्स जुनमा चाहिँ ए भन्ने इलिमेन्ट एमा बिलोङ गर्छ, बी भन्ने इलिमेन्ट बीमा बिलोङ गर्छ, इज कल्ड कार्टेसियन प्रोडक्ट, इज कल्ड कार्टेसियन प्रोडक्ट अफ ए एन्ड बी भनेर बुझ्न सकिन्छ। र यसलाई हामीले लेख्दा पनि ए क्रस बी इक्वल्स टु के लेख्छौँ त, एउटा अर्डर पेयर बनाउँछ। यसले कस्तो खालको अर्डर पेयर बनाउँछ जसमा ए चाहिँ यो ए सेटमा बिलोङ हुन्छ र बी भन्ने इलिमेन्ट हाम्रो यो सेट बीमा बिलोङ गर्छ। यो हाम्रो के भयो त, कार्टेसियन प्रोडक्टको डेफिनेसन हुने भयो है। यसको लागि सपोज गरौँ एउटा सानो एक्जाम्पल लिउँ है त। सपोज ए इक्वल्स टु के छ हाम्रो 1 2 3 नै भनेर छ र बी भनेको के छ हाम्रो 1 होइन, नयाँ इलिमेन्ट सपोज गरौँ ताकि कन्फ्युजन नहोस्, 4 र 5 भन्ने छ। अब मैले यदि ए क्रस बी बनाउनु पर्ने छ भने मैले के गर्नु पर्यो, अर्डर पेयर बनाउनु पर्यो। डेफिनेसनमा जाउँ, ए कमा बी छ जुनमा ए बिलोङ्स टु ए हुन्छ, बी बिलोङ्स टु बी हुन्छ भने चाहिँ सुरुमा मैले टप्लक्क एउटा ए को इलिमेन्ट लिएँ 1, त्यसपछि बी को इलिमेन्ट लिन्छु 4, यो एउटा अर्डर पेयर बन्यो। कमा
फेरि 1 लिए, अर्को अर्डर पेयर बनाउन सकेँ 5, तर मैले यहाँनिर 5,1 लेख्न मिल्दैन है, किनभने 5 भनेको त एमा बिलोङ गर्छ, गर्दैन, बीमा बिलोङ गर्छ। 5,1 बनाउनु भनेको रङ अर्डर पेयर बनाउनु हुन्छ है, कुरा बुझ्नुभयो होला। सबै त्यसरी बनाउने। अब यता 2,4 पनि बन्छ, 2,5 पनि बन्छ, त्यसै गरी 3,4 पनि बन्छ र 3,5 पनि बन्छ। यो हाम्रो अर्डर पेयरहरू भयो। त्यसै गरी यदि मैले बी क्रस, मैले यो सायद भनिनँ होला है तपाईँले, यसलाई चाहिँ क्रस भनेर तपाईँले पढ्नुपर्छ है, बी क्रस ए भनेर। यो कति हुन्छ त, अब सुरुमा यदि बी क्रस ए लिए भने मैले यहाँनिर थोरै नोट लेखेँ तपाईँहरूको लागि। बी क्रस एमा के हुन्छ, बी कमा ए सच द्याट बी बिलोङ्स टु बी कमा ए बिलोङ्स टु ए, यसरी सेट बन्छ। अब यहाँनिर इलिमेन्ट्सहरू हेरौँ, के हुन्छ, सुरुमा बी को इलिमेन्ट लिनु पऱ्यो, त्यसपछि ए को, बी को इलिमेन्ट लिनु पऱ्यो, ए को, बी को इलिमेन्ट लिनु पऱ्यो, ए को, त्यसपछि 5,1, 5,2 र 5,3 हुने भयो होइन। यसरी हामीले बनाउन सकिन्छ। यो हाम्रो के भयो त, कार्टेसियन प्रोडक्ट हुन गयो। यसको युज के त, एकैछिनमा हामी हेर्छौँ। अब हेर्नुहोस् है त, हामीले एउटा कार्टेसियन प्रोडक्ट यहाँ बनाउन सक्यौँ है, ल यसरी भन्न सक्यो। अब एउटा कुरा आउँछ, ट्युपलको कुराहरू आउँछ है। यहाँनिर त हामीले दुईवटा सेटको कार्टेसियन प्रोडक्ट बनायौँ। अब कहिलेकाहीँ के पनि हुन्छ भने मलाई 3वटा सेटको बनाउन मन लाग्यो। सपोज ए क्रस बी क्रस सी को बनाउन मन लाग्यो भने यसले मलाई 3 ट्युपल दिन्छ। 3 ट्युपल भनेको मेरो अर्डर पेयर भएन, अब अर्डर ट्रिप्लेट जस्तो भयो। सायद अर्डर ट्रिप्लेट भन्ने फ्रेज त छैन होला, मैले भनिहालेँ। जस एउटा अर्डर पेयरमा 3वटा इलिमेन्ट्स भयो, जसमा के हुन्छ, ए बिलोङ्स टु ए, बी बिलोङ्स टु बी र सी बिलोङ्स टु सी हुन्छ। यो ट्रिप्लेट भयो। त्यसै गरी 4वटा लिने हो भने 4वटाको के भन्छ, मोनो डाई ट्राई क्वाड भन्छ होला है, क्वाडलेट भन्नु नि त, क्वाडवटा ट्युपल बन्छ। अब यनवटा ट्युपल, ट्युपल भनेको के होइन, इलिमेन्ट्सहरू जस्तो भनेर बुझ्न सक्नुहुन्छ। 2 ट्युपल भनेको हाम्रो अर्डर पेयर जस्तो भयो। 3 ट्युपल भनेको हाम्रो यो भयो। 4 ट्युपल भनेको यसरी ए क्रस बी क्रस सी क्रस डी गऱ्यो भने 4 ट्युपल हुन्छ। एन ट्युपल भनेको मैले के भन्न सक्छु यहाँ, सपोज आरले के डिनोट गर्छ, आरले अल रियल नम्बर्सहरू डिनोट गर्छ, ठिक छ, अल रियल नम्बर डिनोट गर्छ। अब आरएनले के डिनोट गरिरहेछ भने यहाँ आरएनले आर क्रस आर क्रस आर क्रस हुँदै एन टाइम्स आर मैले क्रस प्रोडक्ट गरेँ भने के हुन्छ त, यहाँ A1, A2 हुँदै यसरी राख्न सक्नुहुन्छ नि त, ल यसरी नै राख्यो। अनि यहाँनिर A1, A2, A3 हुँदै AN सम्मको इलिमेन्ट्सहरू आउँछ र हामीले के लेख्न सक्छौँ, AI बिलोङ्स टु आर, जहाँ आई को भ्यालु चाहिँ 1, 2 हुँदै एनसम्म जान्छ है। यसलाई भनिन्छ एन ट्युपल। कुरा बुझ्नुभयो। एन ट्युपल भनेको जे होस्, पेयरलाई हामीले 3 बनाउँदै 4 बनाउँदै यनसम्म डिस्क्राइब गर्न सकिन्छ। अब यसको युटिलाइज कहाँनिर हुन्छ त भन्दा, तपाईँ यदि डाइमेन्सन बढाउनुहुन्छ, तपाईँ यदि 2 डाइमेन्सनमा पुग्नुहुन्छ भने 2 डाइमेन्सनमा त दुईवटा कुरा चाहियो। तपाईँलाई लेन्थ भयो ब्रेथ भयो भने तपाईँले 2 डाइमेन्सनको एक्सप्लेनेसन दिन सक्नुहुन्छ। यदि 3 डाइमेन्सनको एक्सप्लेनेसन चाहियो भने 3वटा इलिमेन्ट चाहियो, लेन्थ चाहियो, ब्रेथ चाहियो अनि हाइट चाहियो। त्यो भयो 3 ट्युपल। यदि 4 डाइमेन्सनको कुरा गर्नु छ भने 4वटा इलिमेन्ट चाहियो नि त, लेन्थ ब्रेथ हाइट अनि सर्टेन एउटा कुनै इलिमेन्ट होला। अब हामी यो कुरा डिस्क्राइब गर्न सक्दैनौँ, किनभने हामी एउटा सर्टेन 3 डाइमेन्सनमा बसिरहेछौँ। 3 डाइमेन्सनमा बसेर 4 डाइमेन्सनको भिजुअलाइजेसन गर्न गाह्रो हुन्छ, आफैलाई दिमागमा सोच्न पनि गाह्रो हुन्छ क्या त्यो कुराहरू है। जे होस् त्यसरी बुझ्न सकिन्छ। त्यो सबै के हो त, इमेजिनरी कन्सेप्ट्सहरूको रूपमा लिन सकिन्छ। अब भनिन्छ रिलेटिभिटीमा अब 3वटा डाइमेन्सन अफ लेन्थ ब्रेथ हाइट हुन्छ, अर्को डाइमेन्सन टाइमको डाइमेन्सन हुन्छ भनेर। त्यो डाइमेन्सनलाई हामी फिल गर्न त सक्दैनौँ, टाइमलाई कसैले फिल गर्न सक्छ, सकिँदैन नि। अब डाइमेन्सनको कन्सेप्ट अनुसार के हुन्थ्यो, हामी अगाडि जान सक्छौँ, पछाडि पनि जान सक्छौँ होइन। हामी यदि अगाडि हिँडिरहेछौँ भने पछाडि हिँड्न सक्छौँ, यदि माथि गइरहेछौँ भने तल पनि झर्न सक्छौँ होइन। लेफ्ट गइरहेछौँ भने राइट पनि जान सक्छौँ, अगाडि गइरहेछौँ भने पछाडि पनि जान सक्छौँ, माथि गएछौँ भने तल पनि जान सक्छौँ। तर टाइममा हामी अगाडि मात्रै जान सक्छौँ, पछाडि जान सक्दैनौँ। भनेपछि टाइमको डाइमेन्सनलाई हामीले फिल गर्न सक्दैनौँ। त्यस्तो आदि इत्यादि कुराहरू छ, रमाइलो इन्ट्रेस्टिङ कुराहरू हुन्छ। ल अब हामीले पढ्यौँ यहाँनिर रिलेसनको बारेमा स्टडी गर्नुपर्ने हुन्छ। के हो त रिलेसन भनेको भन्ने कुराहरू। रिलेसन भन्ने बित्तिकै तपाईँलाई दिमागमा के आउँछ होला भन्दा, नातेदारको कुरा आउला
हैन। रिलेसन भनेको त्यही नाता त हो नि हैन। यहाँ म्याथमा पनि त्यही आउँछ। रिलेसन भनेको एउटा सर्टेन नाता हुन्छ, तर मान्छेहरूको बीच भन्दा नि यहाँनिर नम्बर्सहरूको बीच हामी नाता देखाउँछौँ है त। कस्तो हुन्छ भने सपोज हामीसँग एउटा सेट ए छ, अर्को सेट बी छ। यो दुईटा युज गरेर हामीले एउटा कार्टेसियन प्रोडक्ट फर्म गऱ्यौँ ए क्रस बी है। के गऱ्यौँ त एउटा कार्टेसियन प्रोडक्ट ए क्रस बी भन्ने हामीले फर्म गऱ्यौँ। सपोज हामीले अब रिलेसनलाई डिफाइन गरौँ है। यो सबै डिफिनेसन हो, कसैले झट्ट सोचेर आएको कुरा होइन, यो जस्ट एउटा म्याथमेटिक्सलाई सजिलो बनाउन निकालेको कुराहरू हो है त। सपोज मैले एउटा रिलेसन आर डिनोट गरेँ, रिलेसन आर अन ए क्रस बी, ठिक छ। मैले एउटा रिलेसन जहिले पनि कार्टेसियन प्रोडक्टमा डिफाइन गर्छु, त्यति कुरा चाहिँ बुझ्नु पर्यो। एउटा कार्टेसियन प्रोडक्टमा मैले रिलेसनलाई डिफाइन गर्नुपर्ने हुन्छ, ठिक छ। सपोज अब ए क्रस बी भनेको त के हो, ए कमा बी मैले अर्डर पेयर लिए, ए बिलोङ्स टु ए अनि बी बिलोङ्स टु बी भनेर भन्न सकिन्छ हैन। यो कुराहरू बुझिन्छ, सिम्पल कुराहरू छ। अब मैले सपोज के देखेँ अरे भन्दा यो बुझ्न सक्नुहुन्छ तपाईँले, मान्छेहरूको एउटा झुन्ड जस्तो भयो हैन, झुन्ड जस्तो भयो। ए क्रस बी भनेको सर्टेन सबैलाई एउटा एउटा प्रपर्टीसँग एसोसिएट गर्दै जस्तो भयो क्या। जस्तै कस्तो बुझ्न सकिन्छ भने एबिसी भन्ने तीनजना मान्छेहरू छन्, हामीसँग दुईवटा प्रोफेसन चाहिँ इन्जिनियर र डक्टर। अब सबैलाई मैले डक्टर र इन्जिनियरको ट्याग लाउँदै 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 राखेँ, ठिक छ। अब मलाई त्यहाँबाट पनि एउटा सर्टेन टाइप अफ नम्बर्सहरू चाहियो, अथवा सर्टेन टाइप अफ यस्तो मान्छेहरू चाहियो जुनको कुनै लेभलमा प्रोफिसियन्सी होला, त्यसरी बुझ्न सकिन्छ। यो रिलेसनले के खोज्छ भने त्यो मैले कार्टेसियन प्रोडक्ट जुन बनाएँ त्यहाँबाट मैले एउटा यस्तो खालको एउटा के भन्छ कन्डिसन राख्छु है। रिलेसनले के गर्छ, कन्डिसन राख्ने काम गर्छ, र त्यो कन्डिसन सेटिस्फाई गर्ने के लिन्छ त अर्डर पेयरहरू लिन्छ, अथवा ट्युपलहरू लिन्छ भनौँ न, अर्डर पेयरहरू लिने काम गर्छ, ठिक छ। यहाँनिर अब यसलाई कसरी डिफाइन गर्न सकिन्छ भने अर्को तरिकाले लेख्दा ए इज रिलेटेड टु बी बाई आर। यसलाई कसरी लेख्न सकिन्छ, एआरबी। यसले केही भनेको होइन, तपाईँ नतर्सिनु होला। एआरबीले के मात्रै भनिरहेछ भने हामीले यस्तो रिलेसन डिफाइन गर्न गइरहेछौँ जुन सेट एदेखि सेट बीको फर्मेटमा गइरहेको छ, अथवा जुन हामीले यहाँनिर कार्टेसियन प्रोडक्ट बनायौँ नि यो कार्टेसियन प्रोडक्टको फर्मेटमा गइरहेको छ भनेर बुझाउन खोजे हो है त। र सपोज कस्तो रिलेसन हुन सक्ला यहाँनिर हेरौँ। हामीले यहाँ इक्जाम्पल देखाएको थियौँ ए क्रस बी भनेर। हाम्रो रिलेसनले के भन्छ भने यस्तो यस्तो सेट लिनुहोस् हैन, एआरबी छ, यस्तो सेट लिनुहोस् जहाँ चाहिँ बी ग्रेटर देन ए छ भनेर मैले यसमा डिफाइन गरेँ भने बी ग्रेटर देन ए भनेको कुन कुन हो, यो एउटा भयो, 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 सबै पो पर्ने रहेछ बी ग्रेटर देन ए। अब यहाँ अर्को रिलेसन डिफाइन गरौँ न त, कस्तो भन्दाखेरि ए अथवा बी डिभाइडेड बाई ए, बी डिभाइडेड बाई ए इक्वल्स टु 0। बीलाई एले डिभाइड गर्दा 0 आउँछ। अब बीलाई एले डिभाइड गर्दा 0 आउँछ भनेपछि त यो एउटा मात्रै भयो हैन। 4/2 भनेको 0 आउँछ, अथवा यहाँनिर 4/1 भनेको पनि 0, 5/1 भनेको पनि 0, यो तीनवटा इलिमेन्ट्सहरू आयो यहाँनिर हो। यस्तो टाइपको रिलेसन हुन्छ। अरूले त यो कन्स्टेन्ट सेटिस्फाई गरेन। अब हामीले के चेक गरिराख्नु परेन भने बीलाई एले डिभाइड गर्छ कि गर्दैन भन्ने कुराहरू होइन। एउटा सर्टेन कन्डिसन अनुसार हामीले भ्यालुहरू तान्ने काम गऱ्यौँ रिलेसनमा, ठिक छ। अब रिलेसन पनि आफ्नो फन्डा हुन्छ, यहाँनिर प्रपर्टिजहरू हुन्छ। के प्रपर्टिजहरू हुन्छ भने सपोज लेट आर बी रिलेसन अन सेट ए भनेर मानौँ। यदि यस्तो हुन्छ भने यहाँनिर तीनवटा कन्डिसन हुन्छ। रिफ्लेक्सिभ हुन्छ, यो रिफ्लेक्सिभ हुन्छ। दोस्रो कुरा के हुन्छ, सिमेट्रिक हुन्छ, रिफ्लेक्सिभ सिमेट्रिक हुन्छ। त्यसै गरी थर्डमा के हुन्छ, थर्डमा ट्रान्जिटिभ भनेर हुन्छ है। ट्रान्जिटिभ, यसको डिटेलिङमा त म जान्न, त्यही पनि म तपाईँहरूलाई बुझाइदिन्छु यो कुराहरूले के भन्न खोज्यो, किनभने यसको सायद हामीले नेपाल अनलाइन स्कुलमा यसको प्लेलिस्टहरू चाहिँ बनाएको छौँ, तपाईँले त्यसमै हेर्न सक्नुहुन्छ कि प्रब्लम्सहरू
है। यसको एकदम इन्ट्रेस्टिङ प्रब्लम्सहरू आउँछ, त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ है त। पहिलो कुरा छ रिफ्लेक्सिभ, कस्तो भन्दा इफ, अर्को कलरले गरौँ मलाई, सपोज इफ आरए यसरी रिलेसन बन्छ भने फर अल ए बिलोङ्स टु ए टु ए एउटा रिलेसन बन्छ। सिमेट्रिक भनेको के हुन्छ, इफ ए आर बी देन बी आर ए फर अल ए कमा बी बिलोङ्स टु आर। ठिक छ, यदि एदेखि बीसम्म एउटा रिलेसन बन्छ भने बीदेखि एसम्म पनि एउटा रिलेसन हुनु पर्यो, त्यसले के भन्छ त सिमेट्रिक भन्छ। ठिक छ, कस्तो भन्दाखेरि मेरो अनुहार जस्तो छ ऐनामा हेर्दा पनि त्यस्तै देखिनु पर्यो भन्ने जस्तो कुरा हो सिमेट्रिक भनेको चाहिँ, सेम टु सेम हुनुपर्छ। अथवा एदेखि बीसम्म जाँदाखेरि जुन रिलेसन सेटिस्फाई हुन्छ बीदेखि एसम्म जाँदा पनि त्यही रिलेसन सेटिस्फाई गर्नै पर्छ भन्नु चाहिँ सिमेट्रिकको प्रपर्टी हो। ट्रान्जिटिभले के भन्छ भने इफ एदेखि बीसम्मको एउटा रिलेसन बनाइन्छ एन्ड बीदेखि सीसम्मको एउटा रिलेसन बन्छ भने देन के हुन्छ एआरसी हुन्छ। यो भनेको ट्रान्जिटिभ रिलेसन हो फर अल। यो सिम्बल भनेको चाहिँ युनिभर्सल क्वान्टिफायर हो, यसले चाहिँ फर अल भनेर भन्न सकिन्छ। यसले के दिन्छ फर अल भनेर भन्न खोजा, ए कमा बी कमा सी बिलोङ्स टु आर भनेर भन्न सकिन्छ। ठिक छ, यो भयो हाम्रो ट्रान्जिटिभ रिलेसन। अब यसलाई कसरी बुझ्न सकिन्छ भने एकदम सिम्पल तरिकाले म तपाईँहरूलाई दुईवटा इक्जाम्पल दिन्छु, भिजुअलाइज गर्नु होला, मजाले बुझ्नुहुन्छ है। रिफ्लेक्सिभको कुरा भयो। रिफ्लेक्सिभ भनेको कस्तो भयो, सपोज मैले के गरेँ अरे तपाईँको दिमाग, तपाईँले आँखा चिम्लिने, टक्क आँखा चिम्लेर के सोच्ने भन्दाखेरि तपाईँसँग एउटा सेट छ, त्यो सेटमा तपाईँहरूको के छ प्यारलल लाइन्सहरू मात्रै छ। ठिक छ, एउटा सेट छ, सेट अफ प्यारलल लाइन्स भनेर सपोज गरौँ, सेट अफ प्यारलल लाइन्सहरू। अब यो सेट अफ प्यारलल लाइन्स भनेपछि सबै प्यारलल लाइन्सहरू पर्ने भयो, ड्याङ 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 प्यारलल लाइन्सहरू पर्ने भयो। सपोज यो एउटा प्यारलल लाइन भयो, यो एउटा प्यारलल लाइन भयो। ठिक छ, अब यो लाइन आफैसँग प्यारलल छ कि छैन भन्ने जस्तो कुरा भयो होइन, यो एउटैमा पर्ने भयो नि त, भनेपछि यो पर्छ, ऊ आफैसँग प्यारलल हुन्छ। कोलिनियर भन्नु पनि एक तरिकाले प्यारललै भन्नु हो होइन, किनभने तिनीहरू बिचको एङ्गल कति हुन्छ, जिरो नै हुन्छ, 0 अथवा 180 जे होस् एउटै हुन्छ। अब आउँछ सिमेट्रिकको कुरा। यदि यो लाइन योसँग प्यारलल छ भने यो तलको लाइन पनि माथिकोसँग प्यारलल छ होइन, सिमेट्रिक प्रपर्टी भयो। माथिको लाइन 1 हो, तलको लाइन 2 हो भने 1 प्यारलल टु 2 छ भने 2 प्यारलल टु 1 पनि छ। ठिक छ, अब आयो ट्रान्जिटिभको कुरा। सपोज मैले अर्को लाइन पनि यहाँनिर बनाइदिएँ, यसलाई मैले लाइन 3 भने, लाइन 1 प्यारलल टु लाइन 2 छ, लाइन 2 प्यारलल टु लाइन 3 छ, भनेपछि लाइन 1 प्यारलल टु लाइन 3 पनि छ। यहाँनिर हामीले ट्रान्जिटिभ प्रपर्टी पनि सेटिस्फाई गऱ्यौँ। भनेपछि सेट अफ प्यारलल लाइन्समा हामीले रिफ्लेक्सिभ, सिमेट्रिक, ट्रान्जिटिभ प्रपर्टीहरू सेटिस्फाई गर्न सक्ने रहेछौँ। अब क्वेसन आउला होइन, यसमा त सेटिस्फाई भयो, तर एउटा यस्तो इक्जाम्पल पनि दिनु पऱ्यो नि जहाँनिर सेटिस्फाई हुँदैन। छ इक्जाम्पल, के छ भने सपोज मैले गरेँ सेट अफ पर्पेन्डिकुलर लाइन्सहरू, सेट अफ पर्पेन्डिकुलर लाइन्स सपोज गरौँ। अब यहाँनिर मैले बनाएँ, यो लाइनसँग यो लाइन के छ पर्पेन्डिकुलर छ। ठिक छ, यहाँनिर हेर्नुहोस् है, यो लाइनसँग यो लाइन के छ पर्पेन्डिकुलर छ, ल यतापट्टि ताने, ल पर्पेन्डिकुलर छ नि भनेपछि यसलाई मैले लाइन ए भने, यसलाई मैले लाइन बी भने। लाइन ए पर्पेन्डिकुलर टु लाइन ए, लाइन ए पर्पेन्डिकुलर टु लाइन ए, अलिकति एडक्स सुनिन्छ त्यही पनि। अब सिमेट्रिक हेरौँ, ए पर्पेन्डिकुलर टु बी छ, बी पर्पेन्डिकुलर टु ए छ, सिमेट्रिक सेटिस्फाई भयो। ट्रान्जिटिभमा हेरौँ, सपोज ए पर्पेन्डिकुलर टु बी छ, अब मैले अर्को के बनाएँ, यहाँनिर हेरौँ, यहाँबाट यसरी लाइन ताने भने के छ त, यो भनेको लाइन बी भयो, यो लाइन सी भयो, भनेपछि ए पर्पेन्डिकुलर टु बी छ तर बी पर्पेन्डिकुलर टु सी छैन, ए र सी त प्यारलल छ, भनेपछि ट्रान्जिटिभ प्रपर्टी सेटिस्फाई हुने रहेछ, हुने रहेन रहेछ। अब यो कुराहरू यहाँनिर आउँछ है। यो भनेको हाम्रो
जस प्रपर्टिजहरू हो, रमाइलो प्रपर्टिजहरू छ, यदि यो तिनटै प्रपर्टिजहरू कुनै कुराले सेटिस्फाई गर्छ भने त्यसलाई इक्विभ्यालेन्स रिलेसन भन्छ। इक्विभ्यालेन्स रिलेसनले म्याथमेटिक्समा धेरै ठुलो रोल खेल्न सक्छ। एउटा यस्तो खालको सेट हुन्छ जहाँ हाम्रो रिफ्लेक्सिभ, सिमेट्रिक र ट्रान्जिटिभ प्रपर्टीहरू तिनटै सेटिस्फाई हुन्छ भने त्यस्तोलाई हामी इक्विभ्यालेन्स रिलेसन भन्छौँ है। सायद मैले पछि अगाडि तपाईँहरूलाई रिलेसनको प्रपर्टिज भन्यो भने सरी, त्यो मिस्टेक भयो मैले भनेको। यो चाहिँ इक्विभ्यालेन्स रिलेसनको प्रपर्टी हो। रिफ्लेक्सिभ हुनु, सिमेट्रिक हुनु र ट्रान्जिटिभ हुनु भनेको इक्विभ्यालेन्स रिलेसनको प्रपर्टी हो। सो सेट अफ प्यारलल लाइन्स भनेको एउटा इक्विभ्यालेन्स रिलेसन हुनसक्छ है। ल यसपछि आउँछ कुरा हाम्रो म्यापिङ्सको। के आयो त? म्यापिङ्स। के हुन्छ त अब म्यापिङ्समा? यति कुरा बुझिसकेपछि म्यापिङ्सहरू बुझ्न पनि त्यति गाह्रो नहोला है। सपोज गरौँ मसँग दुईवटा सेट छ ए एन्ड बी है, टु सेट्स ए एन्ड बी छ। अब म्यापिङ भनेको के भन्न सकिन्छ भने अर्को तरिकाले भन्दाखेरि सिम्पली भन्नुपर्दा के हो? फङ्सन्सहरू हो है त। म्यापिङ भनेको फङ्सन्स हो। सपोज मसँग दुईवटा सेट ए र बी छ। म्यापिङले के गर्छ भने ए को युनिक इलिमेन्ट्सहरूलाई के गर्छ? बीसँग एसोसिएट गर्छ। ठिक छ, बीसँग एसोसिएट गर्छ। यसलाई नै हामी के भन्छौँ त? म्यापिङ भन्छौँ। ए को युनिक इलिमेन्ट्सहरूलाई बी को युनिक इलिमेन्ट्सहरूसँग एसोसिएट गर्छ। सपोज यफलाई हामीले के भन्यौँ त? म्यापिङ भनेर भन्यौँ भने यफलाई हामीले म्यापिङ भनेर भन्यौँ फ्रम ए टु बी। यफ भनेको म्यापिङ फ्रम ए टु बी हो भने हामीले के लेख्न सक्छौँ? यफ सच द्याट ए टु बी भनेर लेख्न सक्छौँ। यो भनेको म्यापिङ हो। अथवा अर्को तरिकाले हामी के लेख्न सक्छौँ? यहाँनिर ए टु बी गइरहेछ, यहाँनिर मैले यसरी यफ लेख्न सक्छु। यो भनेको के हो? एउटा म्यापिङै हो। ठिक छ। अब यहाँनिर यो सेट ए को इलिमेन्ट्सहरूलाई के भनिन्छ? डोमेन भनेर भनिन्छ। र यो बी को इलिमेन्ट्सहरूलाई के भनिन्छ? रेन्ज भनेर भनिन्छ। ठिक छ, डोमेन र रेन्ज भयो। अझै यहाँनिर के बुझ्न जरुरी छ भने सबै बी को इलिमेन्ट्सहरूसँग एसोसिएट हुँदैन। ठिक छ, ए को इलिमेन्ट्सहरू सबै बी को इलिमेन्ट्सहरूसँग एसोसिएट हुँदैन र जुन इलिमेन्ट्स अफ ए र जुन इलिमेन्ट्स अफ बी एसोसिएट हुन्छ त्यसलाई हामी भन्छौँ कोडोमेन। ठिक छ, ए र बी को ए को इलिमेन्ट्सहरूलाई डोमेन भनियो। ए को इलिमेन्ट्सहरू जुन बी को इलिमेन्ट्ससँग एसोसिएटेड छन् त्यसलाई हामी कोडोमेन भन्छौँ। जस्तै यसरी मैले एउटा रिलेसन बनाउन सक्छु। यहाँनिर यहाँ एउटा आयो, यहाँ एउटा आयो है। मैले यहाँ 1 2 3 राखेँ, यहाँनिर 5 6 7 भनेर राखेँ। यहाँदेखि यहाँसम्म एउटा मैले फङ्सन डिफाइन गरेँ। सपोज 1 र 5 एसोसिएटेड भयो, 2 र 6 एसोसिएटेड भयो, 3 र यसरी मैले 6 एसोसिएट गरेँ। अब यहाँनिर के छ त? हाम्रो डोमेन मैले डी लेखेँ। डोमेन भनेको 1 2 3 भयो। रेन्ज भनेको के भयो त? 5 6 7 हुन्छ। यदि यो सेट ए हो, यो सेट बी हो भने बी को इलिमेन्ट्सहरू रेन्ज हुन गयो। अब कोडोमेन भनेको चाहिँ के हुन्छ? कुन इलिमेन्ट्स अफ बीसँग मात्र एसोसिएटेड छ भन्दा 5 र 6 सँग एसोसिएटेड छ। त्यही भएर यसलाई हामीले कोडोमेन भनेर भन्न सक्छौँ। कुरा बुझ्यो? र यति कुरा बुझिसकेपछि अर्को के छ भने अपरेटर भन्ने कुरा छ। सपोज हामीले ए टु ए म्यापिङ गऱ्यौँ, एउटा सर्टेन फङ्सन डिफाइन गऱ्यौँ, ए टु ए म्यापिङ गऱ्यौँ भने यसलाई अपरेटर अन ए भनेर डिफाइन गरिन्छ। ठिक छ, अपरेटर अन ए कुनै पनि दुईवटा सेटहरू जुन सेम छ तिनीहरू बिच गऱ्यौँ भने। अब टाइप्स अफ म्यापिङहरू, म्यापिङको प्रकारहरू हेरौँ। यहाँ टाइप्स अफ म्यापिङ, कस्तो टाइप्स अफ म्यापिङहरू छ होला त यहाँ। सपोज हामीले एउटा म्यापिङ बनायौँ यफ सच द्याट एदेखि एसम्म एउटा म्यापिङ बनायौँ डिफाइन्ड बाई यफ ए इक्वल्स टु ए भनेर राख्यौँ। ठिक छ, यसलाई हामी के भन्छौँ? आइडेन्टिटी म्यापिङ भनेर भन्छौँ। जस्तो छ त्यस्तै म्यापिङ गर्नु, त्यसलाई आइडेन्टिटी म्यापिङ भनिन्छ। ठिक छ, 1 छ भने उता पनि 1 नै छ त्यहीसँग जोड्ने, यतापट्टि 2 छ, डोमेनमा 2 छ, रेन्जमा 2 सँगै एसोसिएट गर्ने, डोमेनमा 3 छ, रेन्जमा 3 सँगै एसोसिएट गर्ने। यसलाई हामी आइडेन्टिटी म्यापिङ भनेर भन्छौँ। दोस्रो के छ? सपोज
हामीले ए टु बी एउटा म्यापिङ गऱ्यौँ। अब यहाँनिर एउटा अनटु म्यापिङ भनेर छ। अनटु भनेको चाहिँ के हो त भन्दाखेरि इज अनटु इफ बी बिलोङ्स टु बी हेज प्री इमेज ए बिलोङ्स टु ए। ठिक छ, यसरी बुझ्ने। सपोज यसले के भन्न खोज्यो भने अनटु भनेको चाहिँ कस्तो भयो भने सपोज यहाँनिर मसँग इलिमेन्ट्स छ 1 2 3 भनेर छ, यहाँनिर छ 4 5 6 भनेर छ है। अनि यहाँदेखि यहाँसम्म हामीले एउटा फङ्सन डिफाइन गऱ्यौँ। अब यसले के भनिरहेछ भने अनटु हुनको लागि, ठिक छ, अनटु हुनको लागि के हुनु पर्यो, यहाँनिरको सबै इलिमेन्ट्सहरूको यतापट्टि एसोसिएसन छ भन्न खोज्यो। सायद यो यतापट्टि एसोसिएसन होला, यो यसरी एसोसिएसन होला, यो यसरी एसोसिएसन हुन सक्ला, त्यसै गरी यो यहाँ एसोसिएट भएको हुनसक्छ र यो यहाँ एसोसिएट भएको हुनसक्छ। जतिवटासँग पनि एसोसिएसनको कुराहरू आउन सक्छ, तर के हो त भन्दा जे होस् एसोसिएसन छ। तर यहाँनिर मैले एउटा सानो मिस्टेक गरेँ, यसरी चाहिँ बनाउनु नहुने हो। सपोज यहाँदेखि यहाँसम्म पनि हुने भयो, त्यसै गरी यहाँसम्म हुने भयो, यहाँसम्म हुने भयो यसरी, त्यसै गरी यहाँ जाने भयो। अनि ल यसरी बुझौँ नि त। ल यो 5 छैन अरे, 5 छैन भने जस बुझ्न सजिलो हुन्छ। यो 5 यहाँनिर नहुनु पर्ने हो, टोटलै पनि मिटाउनु पर्दछ। ल यो 5 छैन यहाँनिर है, यो 5 छैन भनेर बुझ्नुहोस् न। यो भनेको अनटु भयो। हाम्रो रेन्जको सबै इलिमेन्ट्सहरू डोमेनको कुनै न कुनै इलिमेन्टसँग एसोसिएट छन्, त्यो भन्न खोजे हो है। तेस्रो छ हाम्रो, तेस्रोले के भन्छ भने यफ सच द्याट ए टु बी भनेको चाहिँ के इज 1 to 1 भनेको के हुन्छ, यो ए भयो यो बी भयो। 1 to 1 हुनुको मतलब ए को प्रत्येक इलिमेन्टको, प्रत्येक नै भन्छ होला, प्रत्येक इलिमेन्ट, ए को प्रत्येक इलिमेन्टको युनिक एसोसिएसन विथ बी को इलिमेन्ट। ठिक छ, ए को प्रत्येक इलिमेन्टको युनिक एसोसिएसन विथ बी को इलिमेन्ट। यदि त्यस्तो भयो भने त्यसलाई हामी के भन्छौँ, 1 to 1 भनेर भन्छौँ। ठिक छ, सबै इलिमेन्ट्सहरूसँग 1 को एउटा इलिमेन्ट, सपोज यहाँनिर 1 2 3 छ नि, प्रत्येकको बी को एउटा एउटा इलिमेन्टसँग मात्रै एसोसिएसन हुन पाउँछ। दुईटा इलिमेन्ट, ए को दुईटा इलिमेन्टको उतापट्टिको एउटै इलिमेन्टसँग एसोसिएसन हुन पाउँदैन। ठिक छ, यही भयो हाम्रो 1 to 1 को कुरा। चौथो के छ हाम्रो, चौथो भनेको सपोज एफ ए टु बी छ भने यसलाई हामी के भन्छौँ, बाइजेक्टिभ भनेर भन्छौँ। कस्तो फङ्सनलाई बाइजेक्टिभ भनिन्छ, इफ बोथ 1 to 1 एन्ड अनटु। यदि दुईटै 1 to 1 र अनटु छ भने यसलाई हामी बाइजेक्टिभ भनेर भन्न सक्छौँ। ठिक छ, त्यसै गरी यहाँनिर मैले सपोज मैले 3वटा सेट सपोज गरेँ, ए बी एन्ड सी भन्ने सेटहरू छ। एउटा फङ्सन डिफाइन गरेँ ए टु बी, अर्को फङ्सन डिफाइन गरेँ बी टु सी है, त्यो दुईवटा डिफाइन गरेँ। अब मैले एउटा नयाँ फङ्सन बनाएँ, यच ए टु सीसम्म फङ्सन बनाएँ भने मैले यच ए भनेको के लेख्न सक्छु भने जी अनि यफ ए भनेर लेख्न सक्छु। यसलाई के भनिन्छ त हामीले कम्पोजिट म्यापिङ भनेर भनिन्छ, कम्पोजिट म्यापिङ भनेर भन्न सकिन्छ। ठिक छ, यसले के भन्न खोज्यो त त्यो कुरा बुझौँ। यहाँनिर मैले लिएँ एउटा, अर्को यो भयो सेट, यहाँनिर अर्को सेट लिए, त्यसै गरी यहाँनिर अर्को सेट लिए अरे है, 3वटा सेट आयो यहाँ। अब मैले एसोसिएसन गर्छु यहाँ, सपोज यहाँदेखि यहाँ के भयो त यफ हुने भयो र यहाँदेखि यहाँ के हुने भयो, जी हुने भयो। र अब यदि मैले सिधै यहाँदेखि यहाँसम्म गर्ने हो, ठिक छ, यदि मैले सिधै यहाँदेखि यहाँसम्म एसोसिएसन गर्ने हो भने के हुन्छ त यो यच हुन जान्छ। कुरा बुझियो होला, यहाँदेखि यहाँसम्म सिधै यचको एसोसिएसन हुन जान्छ है। अब यच गर्नु भने के हो, यहाँनिर सपोज एउटा ए भन्ने इलिमेन्ट छ भने
यहाँनिर के हुन्छ त्यो एफ ए भनेर हुन्छ र यतापट्टि जाँदा के हुन्छ जी एफ ए भनेर हुन्छ ठिक छ भनेपछि यदि हामीले सिधै ए देखि यहाँसम्म एसोसिएसन गर्नु मन छ यो फर्स्ट सेट ए भयो यो बी भयो यो सी भयो ए देखि सी सँग एसोसिएट गर्नुपर्ने छ भने एच ए भनेको के लेख्न सकिन्छ सुरुमा एफ ए गर्ने त्यसपछि त्यो एफ ए को भ्यालु जी मा हाल्ने यसरी एसोसिएसन गर्न सक्छौं त्यसलाई हामी कम्पोजिट म्यापिङ भनेर भन्न सक्छौं ठीक छ यो भयो अब यसको केही थ्योरम्सहरु छ म त्यो थ्योरम्सहरु लेखिदिन्छु तपाईले प्रुभ गर्न ट्राई गर्नु होला र काहीँनेरि कन्फ्युज हुनु भने भन्नु होला ठीक छ प्रपर्टिज अफ म्यापिङ भनेर छ प्रपर्टिज अफ म्यापिङ प्रपर्टिज अफ म्यापिङ मा के छ त हाम्रो पहिलो प्रपर्टी भनेको इन्भर्स म्यापिङ जुन हुन्छ इन्भर्स म्यापिङ एफ इन्भर्स भनेको के हुन्छ बी टु ए एफ ले के भन्छ एफ भनेको ए टु बी हो भने इन्भर्स भनेको बी टु ए इज बाइजेक्टिभ ठीक छ यसले के एउटा कन्सेप्ट दियो भने तपाईको फंक्सनको यदि तपाईले इन्भर्स भेट्नु पर्ने छ भने त्यो जहिले पनि बाइजेक्टिभ हुनुपर्छ 1 to 1 र 1 to म्यापिङ हुनुपर्छ नभए तपाईले भेट्न सक्नु हुँदैन सेकेन्डमा के छ हाम्रो इफ एफ ए टु बी इज बाइजेक्टिभ देन के हुन्छ त एफ इज इक्वल्स टु आइबी एन्ड वर्स ओ एफ भनेको आइए हुन्छ भनिरहेछ यसले के भने हो ल सपोज गरौँ यहाँनिर मैले एउटा डल्ला लिए है त्यसपछि यतापट्टि अर्को डल्ला लिए डल्ला भन्दा नि गोलो पो भएछ त्यो गोलो नै हुनुपर्ने हो नि त ल यति दुईटा आयो यसलाई मैले सेट ए माने यसलाई मैले बी माने है अब यहाँदेखि यहाँसम्म एउटा फंक्सन डिफाइन भएको छ एफ यदि उल्टोतिर जाने हो भने के हुन्छ एफ इन्भर्स हुन्छ सरी उल्टो बनाउनु पर्यो उल्टो ल यो भनेको एफ इन्भर्स हो यदि मैले सुरुमा के गरे सुरुमा मैले एफ इन्भर्स गरे ठीक छ सुरुमा मैले के गरे बी देखि ए सम्म गए सुरुमा मैले यहाँको काम गर्छु अनि त्यसपछि यहाँको काम गर्छु एफ ओ एफ इन्भर्स भनेको के हो भने एफ इन्भर्स हो के सुरुमा एफ इन्भर्स को काम गरे भने म बी देखि ए सम्म गए त्यसपछि एफ को काम गरे भन्दा फेरि म ए देखि बी सम्म गए नि त्यही भएर मैले आइबी पाए त्यसैगरी एफ इन्भर्स एफ गरे सुरुमा के गरे मैले एफ को काम गरे भनेपछि ए देखि बी सम्म पुगे त्यसपछि फेरि के गरे एफ इन्भर्स गरे भनेपछि बी देखि ए सम्म पुगे यसको मतलब त म फेरि ए मै आइपुगे हैन हो यसरी बुझ्न सकिन्छ यो एउटा थ्योरमहरु जस्तो बुझ्न सकिन्छ है त तपाईले ट्राई गर्न सक्नुहुन्छ तेस्रो थ्योरम भनेको हाम्रो के छ भने सपोज हामीसँग चारवटा सेट छ ए बी सी डी भन्ने चारवटा सेट छ लेट एफ भनेको ए टु बी हो जी भनेको बी टु सी हो र एच भनेको के हो सी टु डी हो भने के हुन्छ एच जी एफ इक्वल्स टु एच जी एफ हुन्छ यसले के भनिरहेछ एसोसिएटिभ प्रपर्टी फलो हुन्छ जस्तो कुरा गरिरहेछ ट्राई गरौँ एउटा सानो एक्जाम्पल देखाउँ यहाँ यो एउटा सेट यो अर्को सेट यो अर्को सेट यो अर्को सेट भयो है अब यसलाई मैले नाम दिए ए बी सी डी त्यसैगरी यहाँदेखि यहाँसम्म एउटा एसोसिएसन हुन्छ यहाँदेखि यहाँसम्म एउटा एसोसिएसन यहाँदेखि यहाँसम्म एउटा एसोसिएसन यो एसोसिएसनलाई हामीले एफ मानौँ यसलाई जी मानौँ र यसलाई एच मानौँ तीनवटा एसोसिएसन भयो अब सुरुमा के गर्ने भनिरहेछ एच जी एफ गर्नु भनेको सुरुमा ए टु बी जाने भनिरहेछ सुरुमा ए टु बी जाने ठीक छ त्यसपछि के गर्ने बी टु सी जाने त्यसपछि के गर्ने सी टु डी जाने त्यही भनिरहेछ एच जी एफ ले सिधा बाटो गयो त्यसपछि यहाँनेरि के छ यो एच जी अनि एफ भनेको के हो सुरुमा एच जी गर्ने त्यसपछि एच जी गरेपछि त्यो काम गर्ने यहाँ हेर्नु है त सुरुमा एच जी गर्ने एच देखि सुरुमा जी को काम गर्यो जी को काम गर्यो भनेपछि सुरुमा यहाँदेखि यहाँसम्म गयो है सुरुमा यहाँदेखि यहाँसम्म गयो त्यसपछि के गरियो त्यसपछि यो पोइन्टदेखि यो पोइन्टसम्म गयो है सुरुमा यो पोइन्टदेखि यो पोइन्टसम्म गयो यहाँनेरि एउटा कुनै भ्यालु आउला हैन अनि
एच जी गरिसकेपछि त्यसलाई हामीले फङ्सन एफमा पुट गर्यौँ, ठिक छ। त्यसलाई हामीले फङ्सन एफमा त्यो फङ्सनमा पुट गर्यौँ। यहाँनिर यसले यस्तो चाहिँ भन्न खोजे है त, थोरै मिस्टेक गरेर भनेछु। जस्तै एचजिएफले के भन्यो भने एचजीलाई एउटा सिङ्गल फङ्सन मान्ने सुरुमा है, त्यसभित्र एफ हाल्ने, ठिक छ। एफ हालियो भने के हुन्छ होला भनेर सुरुमा फङ्सन गरियो भने त यहाँनिर सुरुमा हाम्रो यहाँदेखि यहाँसम्म नै जाने हो। त्यसपछि त्यो कुरा जीमै हालिन्छ भनेपछि यसरी नै जाने भयो, त्यसपछि फाइनली यसरी नै जाने भयो होइन। सुरुमा एफ काम गरिन्छ एच जी अनि त्यो भ्यालु यहाँनिर छिर्छ, त्यसपछि फेरि एच भित्रै जाने हो होइन, एच अनि जी एफ हुन्छ हो। त्यही एउटै कुरा गरे हो भनेर भने है त। म थोरै कन्फ्युज भएछु, अर्कै तरिकाले यहाँनिर एक्सप्लेन गर्ने कोसिस गरेछु है त। त्यसै गरी अर्को थ्योरम के छ भने नेक्स्ट थ्योरम भनेको हाम्रो अ 1-to-1 म्यापिङ, अ 1-to-1 म्यापिङ from a finite set to itself, from a finite set to itself is bijective। यसले के भन्न खोज्यो, सपोज मसँग एउटा सेट छ, यहाँ अर्को सेट छ यहाँनिर है, यो सेट सेम छ 1 2 3 छ, यहाँनिर पनि 1 2 3 छ भने यहाँनिर त युनिक एसोसिएसन हुन्छ नि, यसरी युनिक एसोसिएसन हुन्छ हो। मैले जतिवटा इलिमेन्ट लिए पनि यसले एउटा बाइजेक्टिभ सेट बनाउँछ, कस्तो 1-to-1 र अन टू सेट बनाउँछ भनेर भन्न खोजिरहेछ, ठिक छ। अब अर्को एउटा के कम्बिनेसन अफ बन्च अफ सेटै छ, थ्योरम 5 अलिकति डिफ्रेन्टै छ, तर तपाईँहरूले पहिले नै गरि पनि सक्नुभयो होला। एउटा एफ भन्ने छ ए टु बी एन्ड जी भन्ने छ बी टु सी आर अन टू, ठिक छ। के छ त सरी एफ ए टु बी एन्ड जी ए टु सी छ भने देन हामीले के भन्न सक्छौँ, पहिलो भनेको GOF इज अन टू इफ एफ एन्ड जी आर अन टू। यसले के भन्यो भन्दा हाम्रो जुन कम्पोजिट फङ्सन छ त्यो सेट अन टू त्यति बेला मात्रै हुन्छ जति बेला हाम्रो जुन दुईवटा ओरिजिनल सेट छ त्यो अन टू हुन्छ। सेकेन्डमा के छ, जी इज अन टू इफ GOF इज अन टू। थर्डमा के छ, GOF इज 1-to-1 इफ एफ एन्ड जी आर 1-to-1 है, यस्तो कुरा बुझ्नु। फोर्थमा के छ, एफ इज 1-to-1 इफ GOF इज 1-to-1 है। यो थ्योरम्सहरू तपाईँहरूले क्लास 12 को बेसिक म्याथमेटिक्समा नि भेट्नुहुन्छ। थोरै डिफ्रेन्ट तरिकाले दिएको हुनसक्छ तर यही नै कुराहरू हुन जान्छ है त। ल यति कुरा पढिसकेपछि हाम्रो अब पालो आउँछ ग्रुप थ्योरीको कुराहरू पढ्ने है। यहाँनिर हेरौँ के छ, हाम्रो बाइनेरी अपरेसन्स भनेर छ सुरुमा टपिक चाहिँ बाइनेरी अपरेसन्स। यहाँनिर अब बाइनेरी अपरेसन्सको बारेमा हेरौँ। जस्तै बाइनेरी अपरेसन्समा के कुराहरू आउँछ त भन्दा, सपोज हामीले एउटा म्यापिङ लियौँ यस क्रस यस टु यस भन्ने नै एउटा म्यापिङ लियौँ। यो एउटा कति बेला बाइनेरी अपरेसन हुन्छ, अब यो एउटा बाइनेरी अपरेसन हुन सक्छ अर बाइनेरी कम्पोजिसन अन सेट यस हैन, अन सेट एस। यसले किन बाइनेरी अपरेसन भनियो त भन्दा एउटा सेट यस छ मसँग हैन, एउटा सेट यस छ, त्यहाँनिर मैले कुनै फङ्सन युज गरेँ, त्यही सेटमाथि एउटा फङ्सन युज गरेँ र त्यसले मलाई त्यही भित्रको इलिमेन्ट्सहरू दियो भने के भयो त बाइनेरी अपरेसन हुने भयो, त्यसलाई बाइनेरी अपरेसन भन्छ, ठिक छ। जस्तै मैले के गरेँ 1+2 गरेँ, मसँग नेचुरल नम्बर्सहरू छ, मैले 1+2 गरेँ नि यसले मलाई 3 दिन्छ नि, के भयो त यो 3 भनेको नि नेचुरल नम्बर भित्रै पर्ने भयो। तर मैले यदि दुईटा नेचुरल नम्बर 1 र 2 सबट्र्याक्ट गरेँ भने यसले -1 दिन्छ भनेपछि यो एउटा बाइनेरी अपरेसन हुने भएन, ठिक छ।
बाइनरी अपरेसनले के गर्नु पर्यो भने मैले एउटा अथवा एउटा भन्दा ज्यादा इलिमेन्ट्सहरुमा त्यो अपरेसन युज गरे भने मलाई त्यही भित्रकै सेट चाहिँ दिनुपर्ने हुन्छ बाइनरी अपरेसनले। त्यति बेला मात्र त्यसलाई बाइनरी अपरेसन भन्न मिल्छ है। यो कुरा बुझाउन खोजिरहेको यसले। दुईटा सेट यसरी कार्टेसियन प्रोडक्ट बनायौं, त्यो भनेको त्यही हाम्रो यस सेट भित्रै पर्छ, त्यहाँको इलिमेन्ट्सहरु त्यही सेट यस भित्र पर्छ। जेनरली बाइनरी अपरेसन्सहरुलाई डिनोट गर्नको लागि के छ हामीसँग, एउटा यसरी ओ ले पनि डिनोट गरिन्छ, मल्टिप्लाईको सिम्बलले पनि गरिन्छ, डटको सिम्बलले पनि गरिन्छ, यसरी प्लसको सिम्बलले पनि गरिन्छ। ठीक छ, यसरी हामीले के गरिन्छ डिनोट गर्ने काम गरिन्छ। सपोज हामीले के भन्न सकिन्छ भने इफ यो ओ भनेको चाहिँ के छ इज बाइनरी operation on yes the image of an element x comma y in yes cross yes is written as के भन्न सकिन्छ त XOY भनेर भन्न सकिन्छ हैन। ओ नै प्रोनाउन्स गरिन्छ होला सायद, अब के प्रोनाउन्स गरिन्छ। र यदि कुनै अपरेसन बाइनरी छ भने के हुनुपर्छ, पहिलो कुरा भनेको कम्युटेटिभ हुनुपर्छ। ठीक छ, कम्युटेटिभ हुनुपर्छ। दोस्रो कुरा भनेको एसोसिएटिभ हुनुपर्छ बाइनरी अपरेसन हुनको लागि। तेस्रो कुरा के हुनुपर्छ हाम्रो डिस्ट्रिब्युटिभ हैन, डिस्ट्रिब्युटिभ पनि भन्न सकिन्छ, डिस्ट्रिब्युटिभ हुनुपर्छ। कम्युटेटिभ भनेको कस्तो, सपोज XOY गरियो भने YOX हुनुपर्छ। एसोसिएटिभ भनेको के हो, XOYOZ छ भने यहाँनेर XOY अनि OZ पनि हुनुपर्छ। डिस्ट्रिब्युटिभ भनेको कस्तो हुनुपर्छ, X स्टार Y छ, OZ छ भने यहाँनेर के हुन सक्नु पर्यो XOZ अनि स्टार YOZ हुनु पर्यो। ठीक छ, यदि कुनै बाइनरी अपरेसन छ, हामीले यो ओ लाई बाइनरी अपरेसन हो भनेर भन्यौं भने यसले यो तीन यसलाई सेटिस्फाई गर्छ भनेर भन्न खोजे हो। कहिलेकाहीँ लेफ्ट डिस्ट्रिब्युटिभ हुन सक्छ। ठीक छ, लेफ्ट डिस्ट्रिब्युटिभ हुन सक्छ, यसलाई चाहिँ राइट डिस्ट्रिब्युटिभ भनेर भनिन्छ, यसलाई चाहिँ राइट डिस्ट्रिब्युटिभ भनिन्छ। अर्को के हुन्छ भने X छ अनि XOY स्टार Z छ भने यसलाई कसरी लेख्न सकिन्छ XOY स्टार XOZ। यसलाई हामी के भन्छौं लेफ्ट डिस्ट्रिब्युटिभ भन्छौं। ठीक छ, यो भयो लेफ्ट डिस्ट्रिब्युटिभ र राइट डिस्ट्रिब्युटिभको कुराहरु। एकदम सिम्पल कुराहरु नै छ, त्यस्तो गाह्रो केही पनि छैन है। ठीक छ, बुझियो होला। बाइनरी अपरेसन हामीले गर्ने जुन एडिसनको कामहरु गर्छौं, मल्टिप्लिकेसनको कामहरु गर्छौं, त्यो नै के हुन जान्छ त हाम्रो बाइनरी अपरेसनको रूपमा हामीले गर्न सक्छौं है। एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसनको कामहरु त्यो नै हाम्रो के हुन्छ त बाइनरी अपरेसनमा जोडिन जान्छ। ठीक छ, बुझियो होला कुरा। हो, यो बाइनरी अपरेसनको कुराहरु बुझ्न जरुरी छ। जस्तै हामीले एउटा राशनल नम्बरको सेट्सहरु लियौं। राशनल नम्बर्स भने चाहिँ 1/2 3/4 आदि इत्यादिको। अब यिनीहरुमा मैले एउटा अपरेसन एडिसन डिफाइन गरे है, एडिसन जोड्ने, सिम्पल जोड्ने। यो बाइनरी अपरेसन हुन्छ कि हुँदैन? अब सिम्पल बाइनरी अपरेसनले के दिन खोजिरहेछ भने बाइ भने चाहिँ 2, दुईटा बीचमा काम गर्ने अपरेसनलाई बाइनरी भन्छ। जस्तै हामीले जोड्दा पनि त्यो जहिले पनि बाइनरी हुन्छ नि। हामीले जोड्ने भनेको दुईटा नम्बर्सहरु बीच जोड्न सक्छौं। तीनवटा नम्बर जोड्नु पर्यो भने त हामी के गर्छौं, सुरुमा दुईटा नम्बर जोड्छौं, 1 + 2 जोडेर 3 बनायौं, त्यसपछि 3 र 3 जोड गर्छौं हैन। त्यही भएर यो एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसनहरु सबै के हो त बाइनरी अपरेसन्सहरु है। यहाँनेर अब सेट हेरेर हुन्छ, बाइनरी अपरेसन पनि त्यतिकै गर्ने। ल एडिसनमा हेरौं, सपोज कम्युटेटिभ हुन्छ कि हुँदैन, 1 + 2 अनि 1 + 2 अनि यहाँनेर 1/2 + 3/2 = 3/2 + 1/2 हुन्छ हैन। त्यसैगरी अर्को के हुन्छ 1/2 +
3/2 + 4/2 इक्वल्स टु के हुन्छ 1/2 + 3/2 + 4/2 हुन्छ, यो पनि हुन्छ। अनि डिस्ट्रिब्युटिभ प्रपर्टी सेटिस्फाई गर्ने आफ्नो ठाउँमा छ है। र अर्को कुरा यहाँबाट आएको भ्यालु 3 प्लस यो भनेको 2 आउँछ, यहाँनिरबाट के आउँछ यो 7/2 9/2 आयो नि, यो 9/2 र 2 पनि के हुन्छ हाम्रो क्यूमै पर्छ, रासनल नम्बरकै सेटमा पर्छ हैन। त्यही भएर यिनीहरू के भयो त एउटा बाइनरी अपरेसन हुन गयो, ठिक छ। सेटिस्फाई यो तीनवटा कुरा सेटिस्फाई हुनुपर्छ, अथवा मेन कुरा सेटिस्फाई भनेको क्लोजर प्रपर्टी सेटिस्फाई हुनुपर्छ। क्लोजरले के भन्छ, हामीले कुनै दुईटा नम्बरहरू बीच अथवा दुईटा एलिमेन्ट्सहरू बीच कुनै एउटा अपरेसन युज गर्यौँ, बाइनरी अपरेसन हुनको लागि क्लोजर प्रपर्टी सेटिस्फाई गर्नै पर्छ है। यसपछि पालो आउँछ बाइनरी अपरेसन पढिसकेपछि ग्रुपको पालो आउँछ। ग्रुप्स भनेको चाहिँ के हो भन्दा ग्रुप भनेको एउटा पेयर हो, त्यो पेयरमा एउटा जी छ, एउटा यसरी अपरेसन जस्तो राख्यो। यहाँनिर यो जी भनेको एउटा सेट हो, सेट अफ एलिमेन्ट्स भन्न सकिन्छ। र जुन यहाँनिर यो ओ छ, यो ओ भनेको एउटा बाइनरी अपरेसन हो, बाइनरी अपरेसन अन जी भन्छ यसलाई, ठिक छ। यो भनेको एउटा बाइनरी अपरेसन अन जी हो है, बुझ्यो यति कुरा, बाइनरी अपरेसन अन जी। अब यो एउटा बाइनरी अपरेसन अन जी भयो, एउटा सेट जी भनेर छ। यो कुरालाई ग्रुप हुनको लागि के गर्नुपर्छ, चारवटा प्रपर्टी सेटिस्फाई गर्नुपर्छ, ठिक छ। पहिलो कुरा भनेको यो क्लोजर प्रपर्टी सेटिस्फाई गर्नुपर्छ। क्लोजर प्रपर्टी भन्नाले इफ ए कमा बी बिलोङ्स टु जी देन के हुनु पर्यो त ए अनि डट बी पनि बिलोङ्स टु जी नै हुनुपर्छ, यो भयो। दोस्रो भनेको के हुनुपर्छ, एसोसिएटिभ प्रपर्टी पनि सेटिस्फाई गर्नुपर्छ। जस्तै इफ ए कमा बी कमा सी बिलोङ्स टु जी हुन्छ भने के हुनु पर्यो, ए डट सुरुमा बी डट सी गरियो होला इक्वल्स टु ए र बी बिचको अपरेसन, त्यसपछि सी बिच, यो पनि हुनु पर्यो। त्यसपछि अर्को के हुनुपर्छ, एक्जिस्टेन्स अफ आइडेन्टिटी हुनु पर्यो। एक्जिस्टेन्स अफ आइडेन्टिटी भनेको के हो, लेट ई बिलोङ्स टु जी, ई बिलोङ्स टु जी भयो भने के हुनु पर्यो, ए र ई बिचको अपरेसनले ए नै दिनुपर्छ, बी र ई बिचको अपरेसनले पनि बी नै दिनुपर्छ हैन। त्यो एलिमेन्ट अपरेट गर्दा केही पनि असर पर्दैन भने आइडेन्टिटी एलिमेन्ट भनिन्छ, त्यस्तो एलिमेन्ट प्रेजेन्ट हुनुपर्छ। त्यसै गरी अर्को भनेको एक्जिस्टेन्स अफ इन्भर्स। इन्भर्स भनेको कस्तो एलिमेन्टहरूलाई चाहिँ इन्भर्स भन्छ त भन्दा लेट ए भन्ने एलिमेन्ट छ, बी भन्ने एलिमेन्ट दुइटै जीमा पर्छ अरे। अब यदि मैले ए र बी बिच अपरेसन गर्दा यदि मैले आइडेन्टिटी एलिमेन्ट पाउँछु भने ए एन्ड बी आर इन्भर्स अफ इच अदर भन्न सकिन्छ, ठिक छ। ए र बी भनेको एकअर्का बिच के हो त इन्भर्स हो भनेर हामीले भन्न सकिन्छ। सिम्पल कुराहरू नै छ, त्यस्तो गाह्रो केही पनि छैन है, सिम्पल कुराहरूलाई नै एक्सप्लेन गर्दै गइरहेको छु मैले यहाँनिर। यो चारवटा प्रपर्टी के गर्नुपर्छ, सेटिस्फाई गर्नुपर्छ एउटा ग्रुप हुनको लागि हैन, यो सबैलाई थाहा नै छ। अथवा सुरुमै डिफाइन गर्दाखेरि जुन हाम्रो बाइनरी अपरेसन छ, त्यो बाइनरी अपरेसन के छ, एसोसिएटिभ छ भनेर भन्न पनि सकिन्छ, ठिक छ। यसरी बुझ्ने है। अब यसको एक्जाम्पल्सहरू के हुन सक्छ त, ग्रुपको एक्जाम्पल्सहरू भन्दा सपोज सेट अफ इन्टेजर्समा मैले एडिसन गरेँ, त्यसै गरी सेट अफ रासनल नम्बर्समा मैले एडिसन गरेँ, सेट अफ रियल नम्बर्समा मैले एडिसन गरेँ भने एउटा ग्रुप हो, सेट अफ कम्प्लेक्स नम्बरमा मैले एडिसन गर्दा पनि यो एउटा ग्रुपै हुन जान्छ, ठिक छ। त्यसै गरी यदि मैले जिरो एलिमेन्ट लिन, ठिक छ, जिरो एलिमेन्ट बाहेक अरू एलिमेन्ट लिएर मैले मल्टिप्लिकेसन गरेँ भने यो पनि एउटा ग्रुपै हो। जिरो एलिमेन्ट बाहेक रियल नम्बरमा मैले मल्टिप्लिकेसन गरेँ भने यो पनि एउटा ग्रुपै हो। जिरो एलिमेन्ट बाहेक कम्प्लेक्स नम्बरमा मैले मल्टिप्लिकेसन गरेँ भने यो पनि एउटा ग्रुपै हुन जान्छ। कुरा बुझ्यो, यही कुरा हो मेन। यसको एक्जाम्पलहरू ट्राई गर्न सक्नुहुन्छ तपाईँहरूले है। ग्रुप भयो यो, यिनीहरूलाई ग्रुप भनेर डिफाइन गर्न सकिन्छ। अब आउँछ पालो सब ग्रुपको।
के हो त यो सब ग्रुप भनेको भन्दाखेरि सपोज मसँग ग्रुप छ जी छ अनि यो एउटा अपरेसन छ। अब यसको एउटा सबसेट बनाएँ मैले, एउटा सबसेट यच भनेर बनाएँ। भनेपछि यो सबसेटलाई चाहिँ के भनिन्छ त सब ग्रुप भनेर भनिन्छ। ठिक छ, यो सबसेटलाई चाहिँ के भनिन्छ सब ग्रुप भनिन्छ र यो पनि के हुन्छ यच अनि यसरी ओ भनेर लेख्न सकिन्छ। ठिक छ, यसरी बुझ्न सकिन्छ। अब अर्को कुरा भनेको यहाँनेरि के छ भन्दाखेरि सपोज इफ यच कमा यो हाम्रो अपरेसन इज अ सब ग्रुप अफ ग्रुप जी इज ए सब ग्रुप अफ ग्रुप जी। ठिक छ, एन्ड यक्स बिलोङ्स टु जी, देन के गरियो यक्स यच इक्वल्स टु कस्तो यक्स यच सच द्याट यच बिलोङ्स टु यच। ठिक छ, कुरा बुझिरहेछौँ हामीले। यदि यच जिरो एउटा सब ग्रुप हो र हामीले देन एक्स यच इक्वल्स टु यक्स यच सच द्याट यच गऱ्यौँ आर लेफ्ट कोसेट है, एन्ड इफ के त यच यक्स इक्वल्स टु यच यक्स सच द्याट यच बिलोङ्स टु यच गऱ्यो भने आर राइट कोसेट अफ जी रेस्पेक्टिभली भन्न सकिन्छ। अब हामीले जुन कोसेट्सको कुराहरू छ एकदम इम्पोर्टेन्ट कुरा छ। कोसेट्स भनेको म्याथमेटिक्समा र ग्रुप्सहरूको कुरामा आयो है। जस्तै हामीले के गर्छौँ त कोसेट्सको कुरामा भन्दा हेर्नुहोस् है त, सपोज हामीले यच र जी छ, जी भनेको के हो ग्रुप हो, यच भनेको के हो सब ग्रुप हो। कस्तो खालको सब ग्रुप हो भन्दा हामीले जीबाट बनाएको एउटा सब ग्रुप हो। सपोज अब जीबाट हामीले एउटा इलिमेन्ट यक्स भनेर लियौँ र यचको सबै इलिमेन्ट्सहरूमा मल्टिप्लाई गऱ्यौँ भने त्यसले के बनाउँछ त एउटा कोसेट्स बनाउँछ। ठिक छ, अब लेफ्ट कोसेट र राइट कोसेट छ। यदि सपोज मेरो यच भन्ने इलिमेन्ट यो यच भन्ने सब ग्रुपबाट आएको, यसको लेफ्ट साइडमा मैले यक्सलाई चाहिँ के गरेँ त अपरेट गरेँ भनौँ न, मल्टिप्लाई गरेँ नभनौँ अपरेट गरेँ भनौँ। अपरेट गरेर मैले नयाँ इलिमेन्ट्सहरू निकालेँ भने यसले मलाई लेफ्ट कोसेट दिन्छ। र यदि मैले ठ्याक्कै यच भन्ने इलिमेन्टको यता राइट साइडमा अपरेट गरेँ भने यसले मलाई राइट कोसेट भनेर दिन्छ है। अब यो लेफ्ट कोसेट र राइट कोसेटको कामहरू धेरै ठाउँमा छ। यसलाई युज गर्ने भनेको कम्प्युटेसनल ग्रुप थ्योरीहरूमा युज गर्छ होइन, ल्याग्रेन्जेस थ्योरमहरूमा युज गर्छ। जुन हामी रुबिक्स क्युब चलाउँछौँ नि, रुबिक्स क्युबको खतरा सल्भ गर्ने एल्गोरिदम पनि यही कोसेट्सहरूद्वारा निर्माण गर्न सकिन्छ है। अब यसलाई अर्को तरिकाले डिफाइन गर्दाखेरि एउटा इक्विभ्यालेन्स क्लासको रूपमा पनि डिफाइन गरिन्छ। हामीले अघि इक्विभ्यालेन्स रिलेसन भनेर हेरेका थियौँ नि, सिमेट्रिक ट्रान्जिटिभ र रिफ्लेक्सिभ रिलेसनहरू भनेर हेरेका थियौँ। यसरी पनि डिफाइन गरिरहेको हुन्छ, तर त्यति डिटेलिङमा हामी नजाउँ। तर तपाईँलाई डिटेलिङमा बुझ्न मन छ भने तपाईँले यसको बारे भन्न सक्नुहुन्छ। अब यति बुझिसकेपछि अहिलेको लागि यति बुझौँ। जुन बेला हामीले यो टपिकलाई डिटेलमा हेर्नुपर्ने हुन्छ हामी त्यो बेलामा हेर्छौँ है त। यहाँनिर अब हाम्रो छ सपोज एउटा सब ग्रुप छ हाम्रो यन छ, त्यसको अपरेसन भयो कुनै एउटा जी जिरोको के छ त हाम्रो सब ग्रुप छ है। यसलाई हामीले नर्मल सब ग्रुप भन्न सक्छौँ कुन कन्डिसनमा। ठिक छ, हामीले एउटा जी भन्ने ग्रुपको सब ग्रुप बनायौँ यन, त्यसलाई हामीले नर्मल सब ग्रुप कति बेला भन्न सक्छौँ भने इफ इच यक्स इन जी। ठिक छ, इफ यच फर इच एक्स इन जी यक्स यन इक्वल्स टु यन यक्स हुन्छ भने। यसले के भन्न खोज्यो त भन्दा यदि हाम्रो लेफ्ट कोसेट जुन हामीले लेफ्ट कोसेट बनायौँ र जुन हाम्रो राइट कोसेट आउँछ, यदि त्यो दुईटा इक्वल हुन्छ भने त्यसलाई हामीले नर्मल सब ग्रुप भनेर भन्न सक्छौँ। यदि लेफ्ट कोसेट र राइट कोसेटहरू इक्वल हुन्छ भने त्यसलाई हामीले नर्मल सब ग्रुप भन्छौँ। र अर्को भनेको के हुन्छ, सपोज जी बाई यन गरेर यहाँनिर के हुन्छ यक्स यन सच द्याट यक्स बिलोङ्स टु जी, यसलाई चाहिँ हामीले एउटा कोसन्ट
ग्रुप भनेर पनि भन्छौँ। ठिक छ, यसलाई हामीले कोसेन्ट ग्रुप अफ जी बाई एन भनेर पनि भन्न सक्छौँ। अब यिनीहरूको हामीले डिटेलमा प्रपर्टीहरू त स्टडी गरिराख्नु पर्दैन होइन, जे होस् हामीलाई यहाँनिर चाहिने भन्ने कुराहरू हामीले त स्टडी गरिसक्यौँ। अब यो लेफ्ट कोसेट राइट कोसेटहरूको कुराहरू यस्तो कुराहरू डिटेलिङमा हेर्नु परिराख्दैन, तर जहाँनिर यसको डिटेल हेर्नुपर्ने हुन्छ हामी यसको बारेमा हेर्छौँ। तपाईँहरूले पनि यसको बारेमा हेर्दै गर्नु र जहाँनिर कन्फ्युजन हुन्छ त्यो पोइन्टमा आएर तपाईँहरूले यसको बारेमा सोध्न सक्नुहुन्छ। यसको हामी सेपरेट भिडियो बनाउँछौँ किनभने टपिक अलिकति भास्टै छ क्या यसको। लेफ्ट कोसेट र राइट कोसेटको टपिकहरू अलिकति डिफ्रेन्टै हुन जान्छन् है त।